गर्नुभएको छ उहाँलाई पनि मैले आश्रमको लागि हार्दिक सम्मानसहित अनुरोध गर्दछु। शेरबहादुर दाईको पालामा आयो है उहाँ? शेरबहादुरको पालामा हो? शेरबहादुर दाईको पालामा हजुर शेरबहादुर हजुर आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला। त्यस्तै हाम्रा अभिभावक प्रकाश गेवाली सरलाई पनि मैले अनुरोध गर्दछु। सायद यो क्यानाडाको अलि सबैले टाइम भयो, सरहरू आउने क्रम जारी नै छ होला। त्यस्तै हाम्रो क्यानाडामा रहनुभएका हाम्रा सम्पूर्ण डेमोक्रेट्स साथीहरूलाई मैले एकमुष्ट आसन गर्नलाई अनुरोध गरेँ, किनकि हामीसँग समय अलिकति कम छ, डाक्टर साहब अलि बिजी पनि हुनुहुन्छ। यहाँ सबैलाई हार्दिक सम्मानसहित मैले एकमुष्ट आसन गर्नलाई अनुरोध गर्दछु र आसन ग्रहणको क्रम निरन्तर चल्ने नै छ। यस सँगसँगै अब आजको हाम्रो यस कार्यक्रममा नेपालबाट पाल्नुभएका अतिथिहरूलाई स्वागत गर्नको लागि केपी निरौला सरलाई स्वागत मन्तव्यको लागि मैले सविनय अनुरोध गर्दछु। सबैलाई जय नेपाल। सभापति, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि माननीय पूर्व मन्त्री नारायण खड्गाज्यू, अतिथि आदरणीय मेरो सुरेन्द्र दाईज्यू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण यो जुम कार्यक्रममा पाल्नुहुने विभिन्न देशका अथवा क्यानाडामा रहनुहुने मेरा नेपाली कङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण साथीहरूमा मेरो टोरन्टोबाट सबैलाई जय नेपाल, नमस्कार। आज यो कार्यक्रम जसले आयोजना गर्नुभएको छ साथीहरूलाई धन्यवाद दिँदै सर्वप्रथम अहिले 2077 सालको बडा दशैं अनि तिहार र तराईमा मनाउने छठ पर्वको सहित शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई आज सम्पूर्ण साथीभाइले जुन हिसाबले यो डेमोक्रेटिक एयरलाइन्सको हिसाबमा एउटा अहिले चल्दो बल्दो र 14औं महाधिवेशन पनि मूल पार्टीको 14औं महाधिवेशन नजिकै आएको सन्दर्भमा राख्नु भएको छ। यसमा सबै साथीभाइहरूले आफ्नो विचार छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दै म मेरो 2 शब्द यही टुङ्गाउँदै सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। एकदमै धन्यवाद, धेरै धन्यवाद यहाँलाई। एकदम छोटो एकदम मिठो आफ्नो यो स्वागत मन्तव्यको लागि। र यहाँहरूले अगाडि पनि जानकारी गराइसकेको छु मैले, हामी विजयादशमीलाई बिस्तारै विदाई गरिसक्यौँ र दीपावलीको नजिक छौँ। त्यस्तै तराईमा मानिने छठ पर्व पनि हाम्रो नजिक छ। त्यस्तै नेपाल सम्बन्धको अवसरमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यो सँगसँगै अहिले कोभिडले कस्तो खालको समस्या पाइराखेको छ त्यसको केही कुराकानी र अझ बढी हाम्रो विषयवस्तु भनेको यो कङ्ग्रेसको आउँदै हेरेको 14औं महाधिवेशनको विषयमा हामीले छलफल गर्नेछौँ र यो विषय यही सवालमा क्यानाडाको डेमोक्रेट्सको केही विषय आफ्नो शुभकामना मन्तव्यको लागि जीपीके फाउन्डेसन क्यानाडाका महासचिव हुनुहुन्छ हाम्रो विद्याभूषणजी, नेपालमा रहँदा पनि निकै एक्टिभ पोलिटिक्स हेरेर गर्नुभएको थियो। उहाँलाई आफ्नो आजको यो कार्यक्रममा शुभकामना र क्यानाडाको यो करेन्ट इस्युहरूको बारेमा केही कुरा राख्दिनको लागि अनुरोध गर्दछु। विद्याभूषण दाई। धन्यवाद रामकृष्णजी। सबैलाई जय नेपाल। सुरेन्द्र दाई, नारायण दाईदेखि लिएर सबैलाई जय नेपाल। विशेष त हामी यो कुनै त्यस्तो धेरै ठुलो कार्यक्रम होइन, हामी सबै साथीभाइहरू एकचोटि जुन ठाउँमा छौँ सबैजना जुम मार्फत भए पनि जोडियौँ न एकचोटि भन्ने हिसाबमा हो। र नेपाली काङ्ग्रेसले धेरै अगाडिदेखि गर्दै आएको कोजागर पूर्णिमाको चियापान समारोह जुन किसिमको गरिन्छ त्यो किसिमको परम्परालाई पनि एक किसिमले सम्झौँ न भन्ने हिसाबमा यो कार्यक्रम गरिएको हो। त्यसकारण कार्यक्रममा सहभागी सबै साथीहरूसँग यसरी इन्फर्मल तरिकाबाट पनि भेटघाट भयो, यसमा मलाई खुसी लागेको छ। आदरणीय नारायण दाई, सुरेन्द्र दाईले जुन समय दिनुभयो त्यसको लागि पनि धन्यवाद। अब हामीले आफ्नो परम्परालाई निरन्तरता दिने हो, अब त्यसमा नै हामीले यसलाई गरेको। अरू त टपिक्स जुन साथीहरूले भन्नुभएको छ
नेपाली काङ्ग्रेसको अधिवेशनको कुरामा यो चाहिँ अलिक भेग विषय भयो होइन। अब यो हामीले मात्रै यहाँ भनेर हुने कुरा नि होइन, दाइहरूकै कुरा सुनिदियो। हामीले त आफ्नो नेपाली काङ्ग्रेसले आफ्नो मौलिकता, अब मेरो आफ्नै विचारमा भन्ने हो भने त हामीले धेरै मौलिकताहरू छोड्यौँ, धेरै गुमायौँ। अब आजको परिवेशमा पनि हामी कार्यकर्ता चाहिँ भन्छौँ सैद्धान्तिक बहस केही छैन, दिनेपछि अब सबै फेसबुकमा पनि जम्मै नेपाली काङ्ग्रेसको कार्यकर्ता केन्द्रीय सदस्यले सबै जोडेका छन् होइन। अब यसमा पनि फलानाको जन्मदिनको शुभकामना, फलानाको यो फलानाको त्यो मात्रै भनेर चर्चा छ, कुनै विषय छैन, कुनै टपिक्समा कुरा छैन। फलाना नेता सभापति लाए यसलाई जिताउँ भनेको छ, फलाना नेता सभापति उठ्यो यसलाई हराउँ भनेको छ। यो तालले हुँदैन कि काङ्ग्रेसको नीति सिद्धान्त के हो? आज विश्व दुई ध्रुवमा बाँडिसक्यो। अमेरिका लगायत युरोपियन कन्ट्रीहरू एक किसिमको छ, एउटा चाइनातिरको उमेर छ। हामी असंलग्न नीति भन्दैछौँ, हामी कुन किताबमा हो? यस्ता ठुल्ठुला बहसको विषयहरूमा चाहिँ कतै पनि कुरा सुनिँदैन। अब हामी पनि अब अन्यमा हो कि के हो, 62 आन्दोलनदेखि लिएर धेरै कुराहरूदेखि लिएर हामीले के गुमायौँ, के छोड्यौँ, हामीले के पायौँ, के पाएनौँ, यस्ता कुराहरूमा चाहिँ अधिवेशनको सिलसिलामा बढी बहस होस् भन्ने चाहिँ हामीले चाहेको हो होइन। पाए पनि नपाए पनि नहुने भने अब ठुल्ठुला सैद्धान्तिक कुराहरूमा छैन, सानो कुरा यो फलानाको गुट फलानाको टिम भनेको छ। अब पार्टीमै अहिले पनि विवादै छ। अब यो निर्वाचनको समय छ, एउटाले चाहिँ एकदम विभाग गठन गरेको ठिक छ भन्छ केन्द्रीय समितिकै मान्छेले, अर्कोले एकदमै यो चाहिँ गैर कानुनी हो भन्छ, एउटाले कानुनी अर्कोले गैर कानुनी भन्ने किसिमको धारसम्म किन पुर्याउनु पर्यो? त्यसकारण मैले भनेको यस्तो विषयहरूले चाहिँ मान्छेले त द्वन्द्व भयो नि त। विभाग गठन गरेको पनि ठिक छ, सभापति गरेको सबै काम ठिक छ भनेर पार्टीको मूर्धन्य व्यक्तित्वहरूले भन्नुहुन्छ। अनि एउटा लेम्यानले के बुझ्ने? अर्को मूर्धन्य व्यक्तिले चाहिँ जो अब रामचन्द्र राई पनि त त्यत्रै लामो इतिहास भयो, उहाँले चाहिँ पुरै गलत भन्नुहुन्छ भनेपछि हामी जस्ता हामी त अलिअलि बुझेका मान्छे, यो भन्दा तल ग्राउन्डको मान्छेले के बुझ्ने त नि? भनेपछि नेता नै झुटो हुने भएन, एउटाले त सही वकिल त होइन नि, अदालतमा बहस गरेको विषय त होइन। त्यसकारण मैले भनेको के भने यस्ता महत्त्वपूर्ण विषयहरूले दूरगामी असर लाग्छन्। भोलि चाहिँ कुनै सभामा गएर नेताले बोलेको कुरा नि कसरी पत्याउने? एउटाले भन्छ यो कुरा गल्ती हो भन्छ, अर्कोले मैले गरेको कुरा ठिक हो भन्छ। त्यसकारण ठिक के गल्ती के इस्युमा बुझाउन सक्नु पर्यो कि निर्क्युलमा पुग्नु पर्यो। त्यसकारण अधिवेशन कहिले गर्ने भन्दा पनि नेपाली काङ्ग्रेसको एजेन्डा के हो भन्ने कुराले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ। त्यसकारण हाम्रो त यत्रो इतिहास छ, गौरवमय इतिहास छ। गौरवमय इतिहास त के पृथ्वीनारायण शाहले नेपालै बनाए, अहिले चाहिँ उनको फोटोमा मान्छे ढुङ्गा हान्न पुगे। हामी त अस्ति 7 सालमा 3 सालमा जन्मेको पार्टी होइन र, सधैँ हाम्रो गौरवमय इतिहास त रहँदैन। त्यसकारण मैले चाहिँ के भन्न खोजेँ, नारायण दाई लगायत हाम्रो सूर्यनारायण दाई पनि हुनुहुन्छ र अर्को यहाँ जनसम्पर्क विभागको साथीहरू पनि देखेँ मैले। जनसम्पर्क विभाग भनेको यही स्ट्रक्चरको जनसम्पर्क चाहिँ हाम्रो यो विश्वमा काम नै छैन, यो काम नै भएन यो जनसम्पर्क। खालि यता ल्याउने अलिअलि आर्थिक कारोबारको विषय गराउने अनि त्यसपछि नेटवर्क जोडे जस्तो गर्ने, सैद्धान्तिक पक्षमा नि बहस छैन, अनि त्यसपछि आचरणको पनि कुरा छैन, जम्मै आर्थिक गतिविधिमा मुसिएको छत्ताछोला सामाजिक सञ्जालमा छ। यो किसिमको जनसम्पर्क पनि हामीले जुन सुरुमा भारतमा निर्वासित अवस्थामा बनाएको थियो बिपी कोइरालाले, यो किसिमको परिकल्पना गरेर बनाएको होइन। त्यसकारण हामीले धर्म आचरण चाहिँ छोड्दै जाने अनि आफूलाई चाहिँ खुब राम्रो रूपमा चाहिँ सामाजिक सञ्जालमा मात्रै अगाडि बढाएर के हुन्छ जस्तो लागेन। त्यसकारण मैले धेरै समय लिन, यो मेरो आफ्नो मनको कुरा हो, यो सबैको मनमा पनि छ, खालि कोही बोल्न सक्ने कोही बोल्न नसक्ने मात्रै हो। कसैलाई केही चाहियो भने बोल्न सक्छ, बोल्दैन, नचाहिने मान्छेहरूले अब मजाले आफ्नो कुरा मनको बोल्छ। त्यसकारण हामीले आफ्नो धेरै कुराहरू गुमाउँदै छोड्दै आएको छौँ र अगाडिको बाटो के हुने हो अझै पनि हामी सम्हालिने नै हो। त्यसकारण हामी चुनाव हार्यौँ, एउटा चुनाव हार्नु ठुलो कुरा होइन नि। हामीले नीति सिद्धान्तमा हामीले अडिग रह्यो कि रहेनौँ, हामीले अन्तर्राष्ट्रिय राजनीति बुझ्यो कि बुझेनौँ, नेपाली काङ्ग्रेस अथवा बिपी कोइरालादेखि लिएर ठुल्ठुला नेताले परिकल्पना गरेको बाटोहरूमा हामी छौँ कि छैनौँ, यी विषयहरू महत्त्वपूर्ण हुन्। सँगसँगै प्रजातन्त्र भनेको त सिद्धान्त मात्र होइन नि, आचरण र व्यवहार हो। हाम्रो आचरण चाहिँ मल बस्ने, पजेरो चढ्ने, अनि जनताको गरिबीको चाहिँ तर तपाईँको चाहिँ दिन प्रतिदिन घट्दै जाने, अनि त्यसपछि अब यो आज बोलेको कुरा भोलि आफैले खण्डन गर्ने, यी कुरा आचरणले गर्दाखेरि लङ टर्ममा चाहिँ हामीलाई राम्रो हुँदैन। यसमा चाहिँ तत्कालीन सुधारको आवश्यकता छ। यति कुरा भन्दै मैले सबै साथीहरूलाई विजय दशमी त भर्खरै गयो, आउने शुभ दीपावली, छठ पर्व लगायतका चाडपर्वको समग्र रूपमा शुभकामना टक्राउँदै जय नेपाल भन्छु। जय नेपाल। हार्दिक धन्यवाद एकदम प्राज्ञिक व्यक्तित्व विद्या दाइलाई आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइको लागि। हाम्रो प्रमुख अतिथि आज फेरि तत्काल अर्को मिटिङमा जानुपर्ने
खबर प्राप्त भएको छ आजको सभापति मार्फत मलाई। हुन त हामीले अलि लामो समय बसेर उहाँको अलि धेरै नै विचारहरू सुन्न हामी एकदमै भोको थियौँ, तैपनि उहाँको कार्यव्यस्ततालाई पनि हामीले हेर्नुपर्ने भएको हुँदा विजय हाम्रो ब्यानरमा उल्लेखित विषयवस्तु त्यसपछि डाक्टर साहबसँग हामीले अलिकति बुझ्न खोजेको छ अबको महाधिवेशन कता जाँदैछ। अब अगाडि विद्यार्थीले पनि धेरै कुरा गरिसक्नु भएको छ। अबको महाधिवेशन हिजोका महाधिवेशनहरू जसरी चलिराखेको थियो त्यस्तै नै हो कि अब अहिले अलिकति केही फरक तरिकाले अगाडि बढ्नियो, यही विषयवस्तुमा रहेर आफ्नो मन्तव्यको लागि आजको यो मिटिङका प्रमुख अतिथि माननीय डाक्टर नारायण खड्काजीलाई म अनुरोध गर्दछु। धन्यवाद छ जहिले पाँच सबै साथीहरूलाई। यो शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, हाम्रो केन्द्रीय सदस्य पूर्व राष्ट्रिय सभा सदस्य सुरेन्द्र पाण्डेज्यू लगायत सबै यहाँ यो कार्यक्रममा सहभागी हुनुभएका मित्रहरू, सबभन्दा पहिला त म परमेश गुप्ताजी लगायत तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरूसँग जोडिन पाइयो। धेरै अगाडि मैले भनिहालेँ, झन्डै 24-25 वर्ष अगाडि लास्ट टाइम म त्यहाँ थिएँ, क्यानाडामा थिएँ। अब त्यति लामो समय भइसकेको छ तपाईँहरूसँग जोडिन पाउँदाखेरि। मोन्ट्रियलको, टोरन्टोको, अटोवा लगायतका विभिन्न सहरहरू धेरै भइसक्यो, धेरै समय भइसक्यो अमेरिकाबाट क्यानाडा जाने पाइरहेको छैन। तपाईँहरूसँग जोडिने मौका पाएँ, तपाईँहरूसँग संवाद गर्ने मौका पनि पाएँ। त्यो अवसरको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ सबैलाई। र अब अहिले आज दशमीको पूर्णे दसैँको अन्तिम दिन, अब त्यसपछि हाम्रो दीपावली, नेपालसम्म छेठ हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू आउँदैछ। यस अवसरमा तपाईँहरूको माध्यमबाट तपाईँहरूलाई र तपाईँको परिवार र तपाईँहरूका त्यहाँ कसरी शुभकामना भन्न चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरू सक्रिय रहनुहोस् र तपाईँहरूले नेपालप्रति जुन नेपाली काङ्ग्रेसप्रति जुन सक्रियताका साथ हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ, त्यो अझ बढी तपाईँहरूको हौसला सहयोग प्राप्त रहिरहनेछ भन्ने विश्वास पनि म गर्न चाहन्छु। अब अहिले हाम्रो विद्यार्थीले धेरै राम्रो कुराहरू उठाउनु भएको छ। यतिखेर यहाँको चाहिँ कोरोनाको महामारी छ, बढ्दो छ। यद्यपि यो सरकारले यस्तो बेलामा पनि यहाँले मिडियामा सुन्नुभएको छ, मैले पनि पूर्वाग्रह राखेर भनिरहेको छैन कि यस्तो बेलामा पनि अब उपकरण किन्दाखेरि होस्, औषधिहरू किन्दाखेरि होस्, विभिन्न यस्ता चाहिँ यस्तो महामारीमा पनि सङ्कटमा पर्ने अवस्थामा पनि सरकारले चाहिँ अनियमितता गरेका आइरहेछन्, भ्रष्टाचार गरे अत्यन्त दुःख लागिरहेको छ। र अहिले हामी सबैले सामना गर्नुपर्ने, किनकि अब यो सङ्कट बढेर गयो भनेदेखि यसले समस्त देशलाई, समस्त नागरिकहरूलाई नै असर, उहाँहरूका सुख दुःखमा नेपालीहरूले साथ दिनुपर्ने भएको हुनाले यो कोभिडले ल्याउन सक्ने परिणामहरू अलिक किन डिस्टर्ब भयो, के भयो? यसलाई पनि अब हामीले मूल्याङ्कन गर्दै यसले अलिक राम्रो छुटेको छैन। हजुर ठिक छ, अहिले आइरहेको छ। हजुर ठिक छ हजुर। त यो सबैको हामीले नेपाली काङ्ग्रेसले गम्भीर रूपमा मूल्याङ्कन गर्नुपर्नेछ। अब महाधिवेशन हाम्रो एउटा रक्त सञ्चार हो, विचार र नेतृत्व, विचार सङ्गठन नेतृत्व। त्यसलाई हरेक 5 वर्षमा हामीहरूले 5 वर्षमा हामीले गरेका काम कारबाहीहरू, 5 वर्षमा हामीले जनताका लागि गरेका काम कारबाहीहरू, त्यसको मूल्याङ्कन गर्दै अबका दिनमा यो देशले कस्तो खालको अवस्थाहरू सामना गर्नुपर्ने हुन्छ। यो अहिलेको चाहिँ खास गरेर दक्षिण एसिया र एसिया जुन अहिले विश्व चाहिँ शक्ति राष्ट्रको फोकस भइरहेछ, चाहिँ एकदमै केन्द्रबिन्दुमा राखिरहेको छ। अहिले खास गरेर शक्ति राष्ट्रहरूले, चाहे चिनको कुरा गरौँ या अमेरिकाको, भर्खर मात्र पनि अस्ति
अक्टोबर 27-28 तारिकमा 2+2 डायलग चाहिँ गर्नको लागि अमेरिकाका परराष्ट्र मन्त्री, अमेरिकाका रक्षा मन्त्री मार्क एस्पर र परराष्ट्र मन्त्री माइक पोम्पियो आएर चाहिँ भारतलाई अझ बढी सुरक्षाको मामिलामा, सैन्य मामिलामा सूचनाहरू अत्यन्त डिजिटल इन्फर्मेसनहरू, जियो स्प्याटियल इन्फर्मेसनहरू सेयर गर्ने भनेर चाहिँ र साथसाथै इन्डो पेसिफिकमा भारतलाई अझ बढी सक्रियताका साथ अगाडि बढाउने भन्ने कुराले गर्दाखेरि अब यसले एसिया नै शक्ति राष्ट्रहरू खास गरेर अमेरिका लगायत भारत र चिनको बढ्दो साउथ चाइना सी र त्यही अनि सारा देशहरूमा पनि चिनको बढ्दो सक्रियता यी सबैले पार सक्ने चाहिँ हामीलाई हाम्रो परराष्ट्र नीतिमा अघि हाम्रो साथीले भनिहाल्नुभयो विश्व चाहिँ सम्बन्धमा आएका चाहिँ नयाँ आयामहरू यी सबलाई पनि हामीले चाहिँ बडो क्लोजली वाच गर्नुपर्नेछ र त्यसलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ महाधिवेशनमा त्यो पनि एउटा छलफलको विषय बनाउनु पर्नेछ र साथसाथै महाधिवेशन खालि ल म पनि उठ्छु ऊ पनि उठ्छ ऊ पनि उहाँ पनि उठ्नुहुन्छ म चाहिँ सक्षम छु ऊ छैन भनेर एकले अर्कालाई आलोचना गर्ने भन्दा पनि हामीले देखेर पार्टी भनेको विचारले चल्ने हो, पार्टी भनेको एउटा संयन्त्र यन्त्र मात्रै हो, एउटा मेसिनरी हो। यसले हाम्रा विचारहरूलाई जनतामा लगेर तपाईँहरू थाहा छ त्यहाँ त एकदमै तपाईँहरूले देखिराख्नु भएको छ चाहिँ जस्टिन ट्रुडो या एलडीपी चाहिँ लिबरल पार्टी या एनडीपी या कन्जर्भेटिभ पार्टीहरूका कुराहरूको मैले भनिरहनु पर्दैन, एउटा संयन्त्र हो। हामीहरूले चाहिँ हाम्रा नीति र कार्यक्रमहरू हाम्रा विचारहरूलाई जनतामा लगेर जनताबाट अनुमोदित गरेर सरकार गठन गर्ने र चाहिँ सरकार राम्रोसँग चलाउने, फेरि जनतामा जाने नयाँ विचारले, यो नै एउटा रेगुलर चलिराख्ने एउटा संयन्त्र एउटा मेसिन हो यो पार्टी। त्यही कारण यहाँ कतिपय हाम्रा साथीहरूलाई भन्न के छ भनेदेखि पार्टी सभापति नै सबै कुरा हो, पार्टी सभापति उठेपछि चाहिँ सबै कुरा चाहिँ विचारभन्दा पनि पद ठुलो हुने खालको एउटा मानसिकतामा पनि हामी छौँ, केही मित्रहरू हुन्छ या हामी छौँ र यो पनि एउटा छ। त्यस कारण अब हामीले भनेको जस्तो अर्थतन्त्रमा विवेकको टाइमको समाजवाद अब त्यो आउटडेटेड भइसक्यो। मैले अन्य मिडियामा पनि भनिरहेको छु, कान्तिपुरमा पहिला धेरै लेख पनि लेखेँ बारे मैले भन्दाखेरि यो आउटडेटेड इन द सेन्स कि अब त्यो बेलाको पुरा चाहिँ राज्यले सम्पूर्ण चाहिँ उत्पादनका साधनकोलाई नियन्त्रण गर्ने, त्यसको उत्पादन र त्यसको वितरणमा राज्यको प्रमुख भूमिका हुनुपर्छ भन्ने कुरा जुन त्यो बेलाको 1960s 70s को 50s देखिको समाजवादी चिन्तन थियो, त्यो चिन्तन बिपीको टाइममा आइरहेको थियो। यद्यपि उहाँले गान्धी र मार्क्सलाई सँगसँगै लिएर हिँड्न सकिन्छ भन्ने पनि थ्योरी त उहाँले निकाल्नु भएको हो। खास गरेर नेपालको सन्दर्भमा समाजवाद भने पनि विकास भने पनि गाउँ नै हो, गाउँ नै चाहिँ विकासको थलो हो। र यतिखेर अब अहिले यो 21औं शताब्दीको पनि यो पहिलो क्वार्टर बित्न लागिसकेको छ। यो बेलामा हामीहरूले विश्वमा आएको अर्थतन्त्रको प्रभावहरूलाई पनि हामीहरूले चाहिँ हामी पुरै आँखा चिम्लेर हाम्रो पोलिसी मात्रै भनेर भन्न सक्दैनौँ, त्यसलाई पनि हामीले समाधान गर्नुपर्नेछ र हाम्रो त्यसलाई हामीले आफ्नो हितमा ल्याउनु पर्नेछ। यी सब कुराहरू पनि छन्। त्यसैले अबको चाहिँ समाजवादी नीति, अब पहिला हामीले डेमोक्रेटिक सोसियलिजम भन्थ्यौँ, तपाईँहरू त्यो एनडीपी भन्ने पार्टी छ, त्यसको प्रोग्राम हेर्नुभयो भने पनि अब अहिले सबै ठाउँमा युरोपमा खास गरेर स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जर्मनीमा पनि चाहिँ अब सोसल डेमोक्रेसी सरकारले चाहिँ एउटा अनुगमनको कामहरू नियमनको कामहरू गर्ने र चाहिँ खास गरेर प्राकृतिक एकाधिकार भएको क्षेत्रहरूमा सरकारले हात हाल्ने, स्वास्थ्य शिक्षा जस्तो बेसिक आधारभूत पूर्वाधारको कामहरू सरकारले गर्ने, अन्य कुरामा चाहिँ निजी क्षेत्रलाई पनि लिएर जाने र निजी क्षेत्रलाई चाहिँ अनुगमन गर्दै लाने, नियम गर्दै लाने, त्यसले चाहिँ जनताको हितमा राष्ट्रको हितमा काम गर्छ र त्यसलाई पनि त्यो धनी र चाहिँ गरिबको बिचमा चाहिँ जुन खाडल बन्दै जान्छ त्यसलाई क्रमिक रूपमा चाहिँ वित्तीय र मौद्रिक नीतिका साथसाथै सरकारको हस्तक्षेपकारी भूमिकाबाट पनि कहिलेकाहीँ त्यसलाई गर्दै जाने भन्ने एउटा सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसीलाई त्यसलाई पनि अब हामीले रिडिफाइन गरेर हाम्रो आगामी दिनमा हामी जानुपर्नेछ। अहिलेसम्म हामीले खालि समाजवाद प्रजातान्त्रिक समाजवाद भन्दै आएका छौँ, तर हामीले विचारमा त भन्छौँ, घोषणापत्रमा लेख्छौँ, हाम्रो नीति र कार्यक्रममा लेख्छौँ, तर हामीले अघि हाम्रो साथीले भन्नुभयो डेमोक्रेसी भनेको खालि सिस्टम मात्रै होइन, एउटा आचरण। हामीले कस्तो समाजवाद विचारधारा ल्याउने भन्दाखेरि हामीले त्यसलाई कसरी व्यवहारमा उतार्छौँ त्यसमा भर पर्छ। त्यही कारण त्योलाई पनि हामीले हेर्नुपर्नेछ। तर अर्को कुरा हामीले हेर्नुपर्ने कुरा अब खास गरी मैले भनिहालेँ कोभिडले ल्याएको अर्थतन्त्रको प्रभाव त हामीले हेर्नुपर्ने नै छ, यो पनि एउटा मूलभूत कुरा छ। र अर्को कुरा के भनेदेखि अब खास गरेर अब हामीले संहितामा गएका छौँ हामीहरू, अब संहितामा गएको कुरा अब 5 वर्ष हुँदैछ, अब अर्को 1.5-2 वर्षमा त्यो 5 वर्षको अवधिमा यसलाई हामीले पुनरावलोकन गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ। किनकि त्यो कस्तो हो भनेदेखि हामीले फ्लड गेट खोले जस्तो मेरो ओपिनियन हो यो। अब पार्टीले भोलि यसलाई कसरी हेर्छ त आफूलाई भन्छ,
एउटा फ्रड के ठुलो जस्तो कि चाहिँ साधन स्रोत पनि हामीले यति पठाएका छौँ, अधिकार यति दिएका छौँ कि त्यहाँ चाहिँ न उहाँहरूको अनुभव छ, न चाहिँ त्यसलाई जनउत्तरदायित्व महसुस गरेर, सुशासन महसुस गरेर, पारदर्शिता महसुस गरेर न त्यहाँ कामहरू भइरहेछन्। धेरै ठाउँमा भ्रष्टाचारका कुरा आइरहेछन्। धेरै ठाउँमा चाहिँ मेयर र गाउँपालिकाको अध्यक्षहरूले आफैले चाहिँ यो स्क्याभेटर मेसिन किन्ने, आफैले चाहिँ ठुल्ठुला मेसिन किन्ने, आफ्नै चाहिँ स्याडो चाहिँ प्रक्सी कम्पनीहरू खोलेर चाहिँ ठेकापट्टा आफैले गर्ने, देखि लिएर तमाम सुविधा कुराहरू, गाडी किन्ने, मोटरसाइकल किन्ने आदि इत्यादि यस्तो खालको चाहिँ एउटा लग्जरियस यसमा हामीले चाहिँ तल लगिरहेछौँ। अब यसलाई कसरी अगाडि बढाउने, यसलाई अझ बढी हामीले खुलेर लाने हो कि यो पनि एउटा हामीले रिभ्यू गर्नुपर्ने कुराहरू छन्। र साथसाथै अब यहाँ राष्ट्रियता कुरा आइरहेछन् चाहिँ चर्को रूपमा। राष्ट्रियता के हो? खड्गप्रसाद ओलीले बुझेको राष्ट्रियता, नेकपाले बुझेको राष्ट्रियता, हामी नेपाली कङ्ग्रेसले बुझेको राष्ट्रियता के हो? राष्ट्रियता यही हो। अहिले जुन म बोलिरहेको छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी विभिन्न ठाउँबाट त्यहाँ गएका छौँ, क्यानाडामा गएका छौँ, विभिन्न ठाउँबाट विभिन्न भाषाभाषी, विभिन्न जात जाति गएका छौँ। र एउटा साझा पहिचान के हो भन्दाखेरि, जस्तो म बोले हाम्रो सगरमाथा र हाम्रो लुम्बिनीले हामीलाई जोडेको, त्यो साझा एउटा यस्तो साझा वस्तु, एउटा यस्तो साझा पहिचानको विषय जसले नेपाली भन्ने बित्तिकै, अब अहिले क्यानाडामा चाहिँ पहिला हुन्थ्यो, म 25-30 वर्ष अगाडि अमेरिका जाँदाखेरि त्यहाँ बस्ने नेपालीको 10,000 जति हुन्थ्यो होला। अनि एयरपोर्टमा लिन आउने र जुनसुकै उसलाई अब चाहिँ म कुन जाति भन्ने भएन, नेपालबाट आएको भन्ने बित्तिकै एयरपोर्टमा लिएर जाने, एक दिन राख्ने, त्यसपछि फेरि पुर्याउने, त्यो खालको एउटा जोडिने एउटा यन्त्र छ कि हामी नेपाली भन्ने बित्तिकै नेपालको हो, जुन हामी नजिक पुग्छौँ त्यो एउटा साझा भाव जोडिने राष्ट्रभाव। त्यही कारण हाम्रो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक समाजमा हामीले एक्लै अर्कालाई कसरी यो एउटा साझा पहिचानबाट अगाडि बढेर लाने, उताबाट राष्ट्रवाद होइन। भारतलाई विरोध गर्ने बित्तिकै राष्ट्रवादी हुने यो बडो फोक्रो, राष्ट्रवादको परिभाषै विकृत रूपमा यहाँ प्रयोग भइरहेको छ। त्यसकारण यसलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। यी तमाम विषयहरूमा हामीले महाधिवेशनमा एउटा सैद्धान्तिक बहस गऱ्यो भने हो। तर कस्तो सबलाई थाहा छ कि महाधिवेशनमा उदाहरण भन्ने बित्तिकै आफ्नो पर्चा लिएर हामी हिँडिहाल्छौँ, ल म पनि उठ्दैछु भनेर। त्यो विचार सुन्नको लागि, विचारलाई अनुमोदन गर्नको लागि, विचारमा आफ्ना विचार थप विचार दिनको लागि हामी कसैलाई पनि त्यस्तो धेरै प्रेरणा हुँदैन। त्यहाँ चाहिँ महाधिवेशन थलोमा उदाहरण पनि मुस्किलले सुन्छौँ, तुरुन्तै झोला बोकेर आफ्नो पर्चाहरू म यस्ता उठ्दैछु भन्ने कुरा। त्यसकारण यतिखेर हामीले नेतृत्व भनेको पहिला विचार के हो, उहाँहरूले के विचार दिनु चाहनुहुन्छ, उहाँहरूले कसरी ड्राइभ गर्नुहुन्छ, पार्टी यसपालि अत्यन्त नराम्रोसँग पराजित भएको छ, त्यसलाई फेरि हामी कसरी उत्थान गर्नुहुन्छ। हामीलाई एउटा राम्रो अवसर पनि आइरहेको छ। अहिले यो कमिटीहरू आपसी सङ्घर्षमा, अन्तर्द्वन्द्वले, विरोधाभासले चाहिँ अहिले आपसी उसमा चाहिँ लडाइँमा छन् यिनीहरू। त्यसकारण मलाई लाग्छ चाँडै नै कमिस्ट भन्ने शब्द, कमिस्ट भन्ने जुन एउटा चाहिँ गरिबीलाई ठग्ने एउटा चाहिँ राजनीतिक एउटा चाहिँ शब्दावली हो, यहाँ क्रमिक रूपमा नेपाली जनता पनि अब त्यसबाट चाहिँ मुक्त हुने कोसिसमा छन्, मुक्त हुने वातावरण बन्दैछ। यस्तो बेलामा हामीहरूले एकता कसरी गर्ने, एकता भएर, एकताबद्ध भएर हामीले अगाडि बढ्नुपर्छ। र त्यसमा जो साथीहरूले हामी सबैलाई कन्भिन्स गर्नुहुन्छ, चाहे म पनि उठ्नु सक्छु, सुरेन्द्रजी उठ्नु सक्नु होला, त्यो साथीबाट विचार ड्राइभ हुन्छ, कसले सबैलाई लिएर हिँड्छ। फेरि फुटको कुरा छैन। तपाईँहरूलाई एउटा शुभकामना के पनि दिन चाहन्छु, के गर्न चाहन्छु भनेदेखि अमेरिकामा पनि, त्यहाँ युरोपियन ठाउँमा पनि, म त देवालको गुटको, म पोल्नुको गुटको, म फलानुको गुटको, हामी त्यहाँ, म त यहाँ पनि कुनै गुटमा खास छैन। वास्तवमा म गुट भन्ने बित्तिकै म नेपाली गाउँमा छु भन्छु। शेरबहादुरजीसँग पनि कुरा नजिक छु, रामचन्द्रजीसँग नजिक छु, उहाँहरूका विचारहरू राम्रो छन् त्यसलाई म लिन्छु। जुन कुराहरू मलाई चित्त बुझ्दैन म कार्यसमितिमा पनि आलोचना गर्छु। त्यसकारण हामीले सबभन्दा पहिला त नेपाली कङ्ग्रेसलाई एकताबद्ध गर्ने, यो गुटको राजनीतिलाई अन्त त हुँदैन, किनकि त्यहाँ पनि तपाईँहरूको लबी ग्रुप छ। अनि ककस भन्ने हुन्छ अमेरिकामा, तपाईँहरूको त्यहाँ लबी भन्ने होला, हरेकको त त्यो हुन्छ नै, आफ्नो डाइनामिक्स, आफ्नो तपाईँको चाहिँ केमिस्ट्रीका कुराहरू आउँछ, पर्सनल केमिस्ट्रीले एउटा ग्रुप बनाउँछ। तर के भनेदेखि राष्ट्रिय हितको विषयमा, पार्टीको आदर्श र मूल्य र मान्यताको आधारमा हामीले गुटभन्दा माथि उठेर लानुपर्छ। विवादहरू आइरहन्छन्, विवादहरूले पनि आइरहेछन्। पछि हाम्रो चाहिँ केन्द्रीय सदस्यजी हुनुहुन्छ सुरेन्द्रजी, उहाँको लामो अनुभव छ, उहाँले पनि कतिपय कुराहरू सेयर गर्नु होला। मेरो चाहिँ खास गरेर यही हो कि यहाँहरू एकताबद्ध भएर बस्नु होला र हामीलाई पनि परेको बेलामा सरसल्लाहहरू दिनु होला। त्यहाँको लिबरल पार्टी, एनडिपी पार्टीसँग पनि खोज्ने चाहिँ यहाँहरूको सम्पर्कै होला। धेरै पहिला अगाडि मलाई चाहिँ 93मा हो कि 96मा किसिमले जाँदाखेरि म र चाहिँ मैले नै लिएर आएको थिएँ मोन्ट्रियलमा। अहिले जस्टिन ट्रुडोको पिताजी
चाहिँ पिया ट्रुडो त्यतिखेर प्रधानमन्त्रीबाट हटेपछि वकालत गर्दै हुनुहुन्थ्यो। बुढो राम्रो भेटघाट भएको थियो उहाँसँग र त्यहाँ त्यतिखेर म 1 वर्ष बसेपछि नेपाल क्यानाडा फ्रेन्डसिप एसोसिएसनको स्थापना गर्दा धेरै क्यानेडियनहरू त्यसमा आबद्ध पनि पुग्यो। त्यही कारण यहाँहरूबाट हामीले सरसल्लाह सुझावहरू पाइरहँ। यहाँहरू एकताबद्ध भएर त्यहाँ बस्नु होला र नेपालको चाहिँ चासो र चिन्ता लिएर नेपाललाई के गर्न सकिन्छ त्यहाँबाट पनि नेपाललाई माया गरिराख्नु होला, नेपाली कम्युनिटीलाई माया गरिराख्नु होला, लोकतन्त्रलाई माया गरिराख्नु होला भन्ने म चाहिँ यहाँहरूलाई अनुरोध गर्दै शुभकामना दिँदै मेरो एउटा कार्यक्रममा रेडियोमा बोल्नु माफी पनि माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हार्दिक आभार व्यक्त गर्दछु डाक्टर साहबलाई आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइको लागि। मैले यहाँसँग थोरै कुरा जोड्न चाहेँ, सायद बिजी हुनुहुन्छ होला, यसको लागि म सरी पनि भन्छु। यो अहिले यो एकदमै जनगुनासो छ व्यापक। नेपाली काङ्ग्रेसको आवाजलाई मिडियाहरूले प्राथमिकता नदिएको हो कि अलिकति यो काङ्ग्रेस नै साइलेन्ट बसेको यो कुरामा केही यहाँले प्रश्न पारिदिनुहुन्छ जस्तो लाग्छ। हामी यो बाहिर बस्नेहरूलाई अलिक बढी पार्टीको चिन्ता अलिक बढी नै हुन्छ। जस्तै यो कोभिडको सवालमा पनि पार्टीले सहयोग गरिराखेको छ, हाम्रा सभासदहरूले पनि सहयोग गरिराख्नु भएको छ, पार्टीले पहिले होइन रकम पनि दिइसकेको छ। यो कोभिडको कुरा पनि भयो, त्यसपछि अन्य कुराहरू पनि जुन सरकारका जति कामहरू छन् ती कामप्रति हाम्रो पार्टी मौन हो कि हाम्रो पार्टीले बोलेका कुराहरू मिडियाबाट बाहिर नआएको कुरा, यसमा थोरै प्रश्न पारिदिनुहुन्छ कि? ठिक भन्नुहुन्छ तपाईँले। एउटा बाहिर यो कुराहरू आइरहन्छ त्यो चाहिँ जति आगो त्यस्तो होइन। अब यतिखेर असार 18 गते हठात अहिले प्रधानमन्त्री ओलीजीले चाहिँ संसद बन्द गर्नुभयो। उहाँको आफ्नो कारण चाहिँ एउटा पार्लियामेन्ट डेमोक्रेसी विषय गर्नेले मर्यादित तरिकाले हाम्रो कुरा राख्छ हाम्रा। अब अहिले के छ भनेदेखि विदेशीका आयोजन एमाले गरेका पब्लिक इस्युजहरूमा जनताका महत्त्वपूर्ण जनताका जनजीविकाका महत्त्वपूर्ण मुद्दामा संसदमा हामीले बोलेका छौँ। सुनिलजी पनि उहाँ हुँदाखेरि उहाँको हुँदाखेरि पनि दलको नेता हुँदाखेरि पनि उहाँले राख्नुहुन्थ्यो। हाम्रोसँग उहाँले पनि भनिहाल्नुहुन्छ। अब बाहिर अहिले कोभिडको बेलामा खास गरी हामीले ठुलो आन्दोलन गर्ने त छैन, तर पनि हामी अब त्यसो गरेर चुप लाग्ने बेला पनि छैन। किनभनेदेखि यहाँलाई थाहा थाइल्यान्ड मैले आन्दोलन भइरहेछ, आइभोरी पनि भइरहेछ, कहिले अमेरिका पनि भइरहेछ। भन्दाखेरि आन्दोलनलाई पनि हामीहरूले जनताको यो आवाजहरूलाई सरकारको अनियमितता र भ्रष्टाचार र कुशासनले जुन प्रसिद्ध हुन्छ, यस्तो बेलामा पनि आफ्नो भाग भन्दाखेरि यस्तो गैर जिम्मेवार एउटा चाहिँ कम्युनिस्ट नामको पार्टीले जुन एउटा जनता बनिरहेको छ, हामी यो दसैँ तिहार सायद तिहारको पछि हुनसक्छ चाहिँ आन्दोलनको कार्यक्रम पनि अहिले पार्टीले सुनिरहेछ। 21 गते हाम्रो बैठक छ, त्यो बेला पनि कुराहरू आउलान्। पछि 17 गते हाम्रो चाहिँ पार्टीका पदाधिकारी साथीहरू पूर्व पदाधिकारी साथीहरू बस्दै हुनुहुन्छ। तर के भने हामीले बोलिरहेको बोल्न चाहिँ, तर जुन ठुलो स्वरमा अब यहाँ भनेको विरोध भनेको धेरै ठुलो ताउलो स्वरले उग्र तरिकाले आयो भने मिडियाले कभर गर्छ। होइन भनेदेखि अलिकति हाम्रो जुन एउटा संस्कार छ एउटा पार्लियामेन्ट डेमोक्रेसीमा हामीले कमिसनलाई पनि सिकाउने हो, यो तोडले होइन, हाम्रो कुरालाई पिट्ने होइन, आफै झगडा गरेन, आफ्ना विचारहरू राख्ने, आफ्नो कुराहरू राख्ने, हामीले शालीन तरिकाले संसदमा बोलिराखेको ठिक हो। यतिखेर जनगुनासो छ, अलिकति हामीले सक्रियताका साथ हाम्रो आवाज बढाउनु पर्नेछ भन्दै अहिले एउटा फोन बजिसक्यो। मैले यहाँ चाहिँ फोन आइरहेको छन्, त्यो मेरो एउटा रेडियोमा मैले टाइम दिइसकेको छु भन्दै धन्यवाद दिन चाहन्छु। पछि पनि फेरि यस्तो अवसरहरू पाउने नै छु। हस्, धन्यवाद। जय नेपाल। हार्दिक सम्मान छ आजको लागि गर्छौँ। धन्यवाद। हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहबलाई। यो अलिकति यो बाहिर सोसल मिडियामा आएको चर्चालाई मैले समेट्न खोजेँ, यहाँको समय व्यस्त हुँदाहुँदै पनि हाम्रो सवालको उत्तम जवाफ दिनुभयो, यसको लागि फेरि पुनः पनि हार्दिक आभार व्यक्त गर्दछु। र अब म पुनः शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। अनु थापा इजरायलबाट हामीसँग जोडिनु भएको छ। अनु थापालाई हाम्रा विभिन्न पर्वहरूको शुभकामना मन्तव्यको लागि मात्र 3 मिनटमा आफ्नो मन्तव्य
राख्नको लागि म अनुरोध गर्दछु। अन्नु थापाजी। हजुर नमस्कार, जय नेपाल सम्पूर्णमा। र मलाई यो समय दिनुभयो त्यसको लागि पनि धेरै धन्यवाद हजुरहरू सामु। म अनु थापा, इजरायल जनसम्पर्क समिति हजुरको इजरायलको भिडियो आएको छैन, महामन्त्री हो। ए हजुर म भिडियो ड्युटीमै आएको छु नि त। ल है ए, त। जुन अब यो हाम्रो अहिले गएको दसैँ, आउने दीपावली, छठ पर्व लगायत विभिन्न पर्वहरूको चाहिँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको नेतागण लगायत सम्पूर्णमा शुभकामना। र जुन हाम्रो यो जनसम्पर्क समितिहरूकै कुरा म थोरै राख्छु। जुन जनसम्पर्क समिति चाहिँ अहिले केन्द्रबाटै हो कि विभिन्न ठाउँमा आफ्नो खुसी यथावत स्थानमा आफ्नै अब एउटा एक पार्टीले भन्नुहुन्छ एउटा दाइको, अर्को पार्टीको अर्को दाइको भनेर यो पार्टीगत चाहिँ एउटा जनसम्पर्क समिति केन्द्रीय विधानमा चाहिँ जुन दाइहरू हुनुहुन्छ त्यो दाइहरूको नामबाट चाहिँ हामीले खोल्न मिल्ने हो कि किन यो अहिले जनसम्पर्क समितिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसलाई टेवा भन्दा पनि अलिकति विकृति फैले जस्तो मैले महसुस गरेको होइन। यहाँ विदेश विभागज्यूहरू पनि हुनुभएको भएर मैले यो विदेश विभागकै कुराहरू राखेको। एउटा म चाहिँ पार्टीलाई सच्चै हिसाबले माया गर्ने व्यक्ति पनि हुँ। त्यो हुँदाखेरि दुःख पनि लाग्यो। अहिले यी जनसम्पर्क समितिहरूले चाहिँ विकृति पो फैलाए कि जस्तो लाग्छ होइन। अहिले अब धेरै ठाउँमा जनसम्पर्क समितिहरू स्थापना भइरहेका छन्। कति सङ्गठनहरू नेपाली काङ्ग्रेसका वैधानिक छन् भने कति अवैधानिक छन्। त्यसलाई पनि त केन्द्रले हेर्नुपर्ने हुन्छ। यी कुराहरूलाई पनि मनन गर्दा राम्रो हुन्थ्यो कि भन्न चाहिँ। कतिमा अब एकपट्टिको चाहिँ होइन एउटा नेताको चाहिँ अडमा बसेर अर्को नेता पक्षको व्यक्तिहरू साथीहरूलाई कारबाही गर्ने होइन। आफूले गल्ती गरे पनि त्यो गल्तीलाई चाहिँ आफूले महसुस नगर्ने अनि गल्ती अर्कालाई मात्रै देखाएर कारबाही गर्ने, अन्यायमा परेका साथीहरूलाई पनि न्याय दिने हो कि जनसम्पर्क समितिमा अब कति हुनुहुन्छ 8 वर्ष 10 वर्षसम्म अधिवेशन नगरेका सङ्गठनहरू नेपाली काङ्ग्रेसका जनसम्पर्क समितिहरू छन्। तिनीहरूलाई चाहिँ समयमै अधिवेशन गराउनुहुन्छ कि केन्द्रको अधिवेशनको त कुरै नगरौँ। अहिले कोभिड-19ले गर्दाखेरि त्यो कुराहरू अब जुन केन्द्रको अधिवेशनभन्दा अगाडि यी जुन 8 वर्ष 10 वर्ष समय पुगिसकेका जनसम्पर्क समिति म्याक्सिमम त्यति कटेका छन् है भने ती जनसम्पर्क समितिहरूलाई चाहिँ हजुरहरूले अब अधिवेशन गराएर चाहिँ महासमिति सदस्य महाधिवेशन प्रतिनिधि बनाएर लानुहुन्छ कि के गर्नुहुन्छ? यो चाहिँ मेरो एउटा व्यक्तिगत धारणा पनि हो र म एकदमै पार्टीलाई माया गर्ने व्यक्ति हुँ। म सच्चा काङ्ग्रेस, इमानदारी काङ्ग्रेस पनि हो है। धन्यवाद। जय नेपाल समय दिनुभएकोमा। थ्याङ्क यू सो मच अनुजी, एकदम महत्त्वपूर्ण विषय राखिदिनु भयो। यो विषय इजरायलको मात्र नभएर यसमा अलिकति विश्वका धेरै मुलुकहरूमा हजुर इजरायलमा चाहिँ छैन है, त्यस्तो छैन। हाम्रो समयमै हाम्रो अधिवेशनहरू भइरहेको छ। अब आउने दिनमा चाहिँ के हुन्छ थाहा छैन। आजसम्म चाहिँ हाम्रो समयमै राम्रो भइरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय अलिकति छोटो छ। धन्यवाद। निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो विषयमा हाम्रो अतिथिगणहरूबाट अवश्य पनि सम्बोधन हुने नै छ। हाम्रा यसै विभागका साथीहरू पनि हुनुहुन्छ र हाम्रो विशिष्ट अतिथि आदरणीय दाइ पनि हुनुहुन्छ। उहाँलाई हामी अन्तिममा सबै कुराहरूको उत्तर आउने तरिकाले उहाँको महत्त्वपूर्ण भनाइ हामीले पठाउँछौँ र यसै क्रममा आफ्नो शुभकामना मन्तव्यको लागि जिपिके फाउन्डेसन क्यानाडाको उपसभापति क्यानाडामा लगेर यो डेमोक्रेट्स सम्बन्धी निकै ठुलो योगदान उहाँले गरिराख्नु भएको छ। सबै साथीहरूले एक ठाउँमा ल्याउनको लागि ठुलो प्रयत्न छ उहाँको। निरञ्जन थापा हुनुहुन्छ। निरञ्जन थापाज्यूलाई क्यानाडाको समसामयिक विषय स्थिति र आफ्नो शुभकामना मन्तव्यको लागि मैले अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक रामकृष्णजी। आजको यस कार्यक्रमका सभापति परेश गुप्ताज्यू, अब आजको यस कार्यक्रमका प्रमुख अतिथि दाइ हुनुहुन्न नारायण खड्का दाइ, यद्यपि म सम्बोधन गर्न चाहे। त्यस्तै अब हाम्रो आदरणीय जनसम्पर्क समिति समन्वय विभागका पूर्व भनौँ न तपाईँको प्रमुख हाम्रो आदरणीय दाजु सुरेन्द्र राज पाण्डे दाइ विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहे। यही सन्दर्भमा नेपाली जनसम्पर्क समिति समन्वय विभागका हाम्रा सदस्य विमल ढकाल दाइलाई पनि मेरो व्यक्तिगत तर्फबाट जय नेपाल। साथै ज्ञानी पनि दाइ, जगदीश पाण्डे दाइ, विद्यार्थी सिन्हाजी सबैलाई मेरो एकमुष्ट जय नेपाल र धन्यवाद दिन चाहन्छु। र साथै मैले यस कार्यक्रममा आज यहाँ आएर इजरायलदेखि नेपालदेखि मैले देखिरहेको छु अनु थापाजी र विभिन्न
पोखरेल भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र क्यानाडामा रहनुभएका साथीहरू जो आज उपस्थित हुनुहुन्छ विशेष गरी सबैलाई म जय नेपाल र धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको सिलसिलामा म आज भन्दै गर्दाखेरि चाहिँ सर्वप्रथम त अब मैले बोल्नै पर्दाखेरि म नेपाली राजनीतिको विषयमा खासै धेरै बोल्न चाहिने, किनभने अब हाम्रो आदरणीय दाइहरू हुनुहुन्छ यहाँ जसलाई नेपाली काङ्ग्रेसको राजनीति गरेको लामो समय भइसकेको छ र त्यो विषयमा मैले टिका टिप्पणी गरेर अरू मैले के भनेर होइन मैले उहाँहरूको भनौँ न त्यो महान कार्यहरूलाई म सानो पार्न चाहँदैन। र यद्यपि अब जनसम्पर्क समितिको कुरा गरिने हो भने होइन नेपाली जनसम्पर्क समिति क्यानाडालाई मिलाउनुपर्छ, एक बनाउनुपर्छ भन्ने अभियानमा म निरन्तर लागिरहेको छु र आज यही अभियान स्वरूप भनौँ न यसलाई सघाउनुको निमित्त परमेशजी र रामकृष्णजीले आज सबै दाइहरूलाई हाम्रो क्यानाडाको विवादको विषयमा के छ भन्ने हिसाबले दाइहरूलाई जानकारी गराउनको निमित्त र यो दसैँ तिहार चाडपर्वको बेलामा नेपाली काङ्ग्रेसको यो भनौँ न अनादिकालदेखिको यो परम्परालाई 2003 सालदेखिको भनौँ न परम्परालाई हामीले निरन्तरता दिएको हो र यहाँ यस कार्यक्रममा सबैलाई स्वागत गर्न पाउँदा हामी अति नै हर्षित छौँ। र मैले पटक पटक हरेक जुम मिटिङमा चाहे फोनमा हरेक नेपाली काङ्ग्रेसका नेताहरूलाई म के भन्न भनेको छु र भन्न चाहन्छु भन्दा नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन पार्टीमा हामीले पहिला बिपीको मुख हेर्दाखेरि गणेश मानजीलाई एकदमै आनन्द आउने, गणेश मानजीलाई हेर्दाखेरि सुवर्ण शमशेरलाई आनन्द आउने, सुवर्ण शमशेर दाइले हेर्दाखेरि कृष्ण भट्टराई। हाम्रो त्यो इतिहासलाई आज हामी कुन दिशातिर लगिरहेका छौँ होइन। र नेपाली काङ्ग्रेस भनेको हाम्रो कुन पार्टी हो, लोकतान्त्रिक पार्टी हो कि यो कम्युनिस्ट जस्तो एकतन्त्रीय पार्टी हो, कुन पार्टी हो, यो कुरालाई पनि हामीले भुलिरहेको जस्तो मलाई लागेको छ। हामीले कुनै व्यक्तिलाई कुनै संस्थाको कुनै व्यक्तिलाई बनाउन हामीले भनेको छैन कहीँ पनि, चाहे नेपालमा होस्, नेपालमा पनि तपाईँहरूले एउटा पद्धतिको विकास गर्नुहोस् जुन पद्धतिले नेपाली काङ्ग्रेसलाई फाइदा गरोस्, जुन पद्धतिले जनतालाई फाइदा गरोस्। जनताको सवालमा जनताको पीडाको कुराहरूमा यदि तपाईँहरूले आवाज उठाउँदै जानुभयो भने नेपाली काङ्ग्रेस साँच्चै नै संसारमा जति पनि शक्तिशाली पार्टीहरू भएका छन् त्यही रूपमा हामीले नेपालमा पनि नेपाली काङ्ग्रेसलाई भोलिको दिनमा भेट्नेछौँ। नेपाली काङ्ग्रेसले 2/3 हरेक समयमा पाउनेछ। त्यसको लागि हामीले सबभन्दा महत्त्वपूर्ण कुराहरू शिक्षा, स्वास्थ्य र हाम्रा आधारभूत कुराहरूमा हामीले यदि ध्यान दियो भने इन्फ्रास्ट्रक्चरको कुराहरू छ त्यो कुराहरूमा हामीले ध्यान दियो भने नेपाली काङ्ग्रेसले आफ्नो एउटा एजेन्डा बनाएर आफ्नो एउटा प्लान बनाएर त्यो प्लानमा निरन्तर लागिरह्यो भने उसले कम्युनिस्टले के गर्यो, अर्कोले के गर्यो, उसले गरेको जस्तो हामीले गर्ने होइन, उसले गरेको जस्तै हामीले गर्ने हो भने हामी र कम्युनिस्टमा के फरक हुन्छ होइन। र कम्युनिस्टले जहिले पनि सूचना, कम्युनिस्ट जुन राष्ट्रमा कम्युनिस्ट छ जहिले पनि सूचना लुकाएर आफ्नो अनुकूल मात्र सूचनाहरू उनले प्रकाशित गर्ने, मिडियामा होस् चाहे जता होस् होइन। कम्युनिस्टलाई जुन सूचनाले कम्युनिस्टलाई फाइदा हुँदैन त्यो सूचनाहरू उनले लुकाउने गर्छन्। तर हाम्रो पार्टीमा हामीले त्यो पनि देखिएको छैन। जस्तै अघि नै अब हाम्रो रामकृष्णजीले पनि उठाउनु भएको छ, उहाँले भन्नुभएको छ जुन हामीले उठाइरहेका छौँ आवाजहरू सदनमा हामीले उठाइरहेको देखिरहेका छौँ, तर पनि त्यो मिडियामा किन आएको छैन, जनता माझमा त्यो कुराहरू किन आएको छैन। आज काङ्ग्रेस साँच्चै नै मौन भएको, शान्त भएको, के भएको, यो कुराहरू प्रश्न साँच्चै नै छ। र पनि हामी चाहिँ नेपाली काङ्ग्रेसकै भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दाइहरूले सदनमा बोलेको कुराहरू हामीले सुनिरहेको हुन्छौँ, निरन्तर हेरिरहेको हुन्छौँ र हामी नेपाली कार्यकर्ताले पनि त्यो कुरालाई सेयर गर्न सुद्धा हामी लाज मानिरहेको अवस्था छ। हामीले किन उहाँहरूले बोलेको कुराहरूलाई जनतासम्म किन पुर्याउन सकेको छैनौँ? कतै हामीलाई हाम्रो नेतृत्व पङ्क्तिप्रति विश्वास छैन कि के छ? यो कुराहरू चाहिँ हामीले अत्यन्तै मैले सबैजना गम्भीर भएर यो कुराको विषयमा छलफल गर्नुपर्छ। र मैले केन्द्रीय कमिटीमा जुन मिटिङ हुँदैछ त्यसमा पनि दाइहरूलाई म अनुरोध गर्न चाहन्छु, दाइहरूले त्यो मिटिङमा पनि नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउने होइन। महाधिवेशन त हरेक 5 वर्षमा तपाईँको हुने नै हो, तर यो महाधिवेशन भन्दा पनि लामो समयसम्म अबको 100 वर्षसम्म नेपाली काङ्ग्रेस कुन बाटोमा जाने हो यो विषयमा चाहिँ दाइहरू गम्भीर भइदिनु होला। हामीले क्यानाडामा पनि नेपाली जनसम्पर्क समितिलाई निरञ्जन थापाको नाममा दिनुहोस्, विद्याभूषणको नाममा दिनुहोस्, तुलसी पौडेलको नाममा दिनुहोस् भनेर भनेका छैनौँ। हामीले खालि होइन सूर्यन दाइ पनि यहाँ भएको र उहाँलाई जनसम्पर्क समितिको विषयमा जानकारी भएको कारणले गर्दाखेरि चाहिँ हामी के आशावादी छौँ भन्दाखेरि अब आउने मिटिङमा चाहिँ नेपाली जनसम्पर्क समितिलाई कसैलाई दिने होइन, सबै जति पनि विवादित साथीहरू छन् पहिलाको कार्यक्रमहरू देख्नुभएको छ हजुरहरूले होइन, त्यो पनि एकचोटि हेर्नु होला। र यो विवादलाई चाहिँ अन्त्य गर्नको निमित्त होइन निर्वाचन समिति गठन गरेर हुन्छ कि के गरेर हुन्छ यो कुराहरूको ज्ञानी तपाईँहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कसको मान्छे यो कसको मान्छे भन्दा पनि नेपाली काङ्ग्रेसको मान्छे हो हामी सबै। र नेपाली काङ्ग्रेसलाई माया गरेकै कारणले गर्दाखेरि आज हामी यहाँ आएर होइन आफ्नो समयलाई भनौँ न व्यवस्था गरेर नेपालमा रहेको नेताहरूलाई सम्पर्क गर्नको निमित्त राति हामी
भनौँ न अहोरात्र भनौँ न तपाईँको रातिको 12-1-2 बजीसम्म बसेर हामी निरन्तर सम्पर्क गरिरहेका छौँ। तर हाम्रो त्यो गर्नुपर्ने थिएन होइन। र भोलिको दिनमा एउटा राम्रो भनौँ न नेपाली जनसम्पर्क समितिहरूमा जस्तै अमेरिकामा थुप्रो विवाद छ, युरोपमा विवाद छ, म त्यहाँतिरको विवादतिर जान चाहँदैन। किन भन्दाखेरि यहाँ 2013 देखि 2020सम्म आइपुग्दासम्म नेपाली जनसम्पर्क समितिको इतिहास त्यति लामो पनि छैन र एउटै व्यक्तिले तपाईँको यहाँ तपाईँको 2013 देखि 2020सम्म चलाइरहेको अवस्था छ। र त्यो भन्दा पनि एउटा दुःखको कुरा के हो भन्दाखेरि म त्यही कार्य समितिमा हुँदाखेरि देवगिरी दाइ आएको बेलामा त्यो कार्य समितिको महामन्त्री म थिएँ भनौँ न। र त्यो बेलामा पनि उहाँहरूले त्यो निर्वाचनलाई पनि वैधानिक रूपमा गरेको भए चाहिँ म अत्यन्त खुसी भएर उहाँहरूलाई सहयोग गर्न तयार थिएँ। तर उहाँहरूले म छोड्दै गर्छु भन्दै गर्दा उहाँहरूले चाहिँ त्यो बेलामा चाहिँ तपाईँको कुनै पनि कुराहरू गुमाउन 1% पनि उहाँ गुमाउन चाहनु भएन। त्यही बेला पनि त्यही भएको साथीहरू बिचमा पनि निर्वाचन भएको बेला भएको भए अर्को परिणाम हुन्थ्यो। त्यहाँ पनि त्यो निर्वाचन भएन। एउटा गुटको त उहाँले निर्वाचन गर्न सक्नु भएको छैन अहिलेसम्म भनेपछि भोलिको दिनमा हामीले जनसम्पर्क समितिका सभापतिबाट के अपेक्षा गर्ने? त्यस्तो खालको व्यक्तिहरू भनौँ न अब मैले तपाईँको जनसम्पर्क समितिलाई मिलाउँदै गर्छु भन्दा मलाई आक्रमण गर्ने, मेरो चरित्र हत्या हुने किसिमका सामाजिक सन्दर्भमा व्यक्तिगत तरिकाले तपाईँको लेख्ने त्यस्तो सभापतिलाई नेपाली काङ्ग्रेसले कस्तो खालको कारबाही गर्नुपर्छ भन्ने कुराहरू पनि आज म दाइले राख्न चाहेँ। र म सम्पूर्ण यहाँ जनसम्पर्क समिति समन्वयको सदस्य हाम्रो पूर्व अब भनौँ न प्रमुख हाम्रो आदरणीय दाजुहरूलाई म यति मात्र आग्रह गर्न चाहन्छु, हामी क्यानाडामा यो जुन विषयमा हामीले आवाज उठाइरहेका छौँ यो विषय चाहिँ तपाईँको मैले भने नेपाली काङ्ग्रेसलाई नै फाइदा हुने विषय हो। र संसारभरि तपाईँले यहाँ मात्र होइन संसारभरि यही तपाईँको वातावरणलाई तपाईँले प्रयोग गरेर तपाईँले अगाडि बढ्नुभयो भने सबै जनसम्पर्क समितिको विवाद अन्त्य हुन्छ। नेपाली काङ्ग्रेसको तपाईँको क्षेत्र गाउँ हरेक ठाउँमा हजुरहरूले यसै गरेर मिलाउनुहोस्, नेपाली काङ्ग्रेसलाई बलियो पार्टी बनाउनुहोस् र हामीले गर्व गरेर अबको यो सभापति चाहिँ हाम्रो सभापति हो, हाम्रो महामन्त्री हो भनेर गर्वान्वित हुने मौका हामीलाई दिनुहोस्। र आज समय दिनुभएकोमा यस कार्यक्रमका सञ्चालक सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै दसैँ तिहार छठ पर्व नेपाल समूहको शुभकामना दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद छ निरञ्जनजी। नेपाल जनसम्पर्क समिति क्यानाडाको पूर्व महामन्त्री र वर्तमान जिपिके फाउन्डेसनको उपसभापति पनि हुनुहुन्छ। क्यानाडामा जुन नेपाली काङ्ग्रेसको भातृ अथवा शुभेच्छुक संस्था छ यो संस्थालाई कसरी हुन्छ एकजुट कसरी बनाउने भन्ने सवालमा निकै लागिराख्नु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु उहाँलाई। र यसै क्रममा अब म नेपालतिर जान चाहन्छु। हामीलाई माया बढी उतैको हुन्छ, चिन्ता बढी उतैको हुन्छ, के कसो छ के भइराखेको छ ज्यान यहाँ भए पनि सपना नेपालकै हुन्छ। र यति बेला म जोडिन चाहन्छु दिपेन्द्र पोखरेलजी हुनुहुन्छ। दिपेन्द्र पोखरेलजीलाई आफ्नो शुभकामना मन्तव्य र आफ्नो छोटो सठिक मन्तव्यको लागि अनुरोध गर्दछु। दिपेन्द्र पोखरेल। दिपेन्द्रजी। धन्यवाद आदरणीय उद्घोषक दाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आजको यस कार्यक्रमका सभापतिज्यू प्रमेश दाई र प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नारायण दाई हामी माझबाट विदा भएर जानु भइसकेको छ उहाँको व्यस्तता कार्यक्रमका व्यस्तताका कारण। र हामीसँग यहाँ अहिले आदरणीय विशिष्ट अतिथि सुरेन्द्र पाण्डे दाई हुनुहुन्छ, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य। त्यसै गरी नेपाली काङ्ग्रेस जनसम्पर्क समिति समन्वय विभाग आदरणीय विमल दाई, आदरणीय जगदीश खाँड दाई, त्यसै गरी आदरणीय विद्या दिदी र आदरणीय विद्याभूषण कार्की दाई, क्यानाडामा रहेर नेपाली काङ्ग्रेसको आवाजहरूलाई बुलन्द पार्दै अगाडि बढ्दै हिँडिराख्नु भएका आदरणीय दाईहरू हुनुहुन्छ, निरञ्जन दाई। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूप्रति हाम्रो विजयादशमी त अब आजबाट गइसकेको छ र तर आउँदै गरेको शुभ दीपावली र विभिन्न पर्वहरूको म सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रममा मलाई पनि छोटो समय एउटा दिएर बोल्ने मौका दिनुभएकोमा म आयोजक आदरणीय प्रमेश दाई लगायत हाम्रो उद्घोषक आदरणीय दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपाली जनसम्पर्क समितिको विषयमा कुराहरू र अरू विषयहरू छन् यहाँनिर। त्यो विषयहरू हामीले अब पहिला पनि धेरै कार्यक्रमहरू भइसकेका छन्। त्यो विदेशको विषयमा जुम बैठकहरू पनि धेरै भइसकेका छन्। विभिन्न नेतागणहरूलाई पनि धेरै कुराहरूको जानकारी भइसकेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका नेताहरूलाई पनि जानकारी भइसकेको छ। मेन कुरा चाहिँ के हो भनेदेखि अब अहिले वर्तमान कोभिडको
को कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका विभिन्न बैठकहरू पनि धेरै धेरै सर्दै आएर आउने 21 गतेको लागि चाहिँ बैठक तय भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक, त्यसको लागि आवश्यक पार्टीले अब छलफल गर्ने भनेर भनिएको छ। विभिन्न आदरणीय हाम्रो नेताजीहरू त्यसप्रति लागिराख्नु भएको महसुस भएको छ। त्यस एकदम व्यस्तता नै हुनुहुन्छ हालमा आएर। र खास कुरो भन्ने हो भने अहिले कोभिडले यो आक्रान्त पारेको, विश्वलाई नै आक्रान्त पारिरहेको समयमा मेन चाहिँ कसरी हामी नेपालीहरू र विदेशमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कसरी चाहिँ एउटा चाहिँ जीवनयापन गर्ने र कसरी भूमिका खेल्ने भन्ने कुराहरूको प्रमुख एउटा कुराहरूमा नेपाली जनसम्पर्क समिति भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, एकदम शक्तिशाली भातृ सङ्गठन हो। खासमा मैले बुझे अनुसारमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति। विभिन्न देशहरूमा नेपाली जनसम्पर्क समितिले विभिन्न कार्यक्रमहरू गरेको देखियो होइन, गरेका छन्। तर अझै पहिला के थियो त्यो विषयमा नेपाली जनसम्पर्क समिति थाहा छैन। तर पछिल्लो कुराहरूमा आउँदाखेरि पछिल्लो समयमा चाहिँ जानकारी पाए अनुसारमा नेपाली जनसम्पर्क समिति क्यानाडाको आधिकारिक अधिवेशन 6 देखि 7 वर्ष 8 वर्षसम्म भएको छैन। त्यहाँ एउटा नेतृत्वविहीन एउटा चाहिँ विशेष चाहिँ एउटा अन्यल छ त्यहाँनिर होइन। त्यहाँ के गर्ने कसो गर्ने, अब किनभने आस्था हुन्छ पार्टीमा चाहिँ, पहिला नेपालमा बसेर लागिरहेको व्यक्तिहरूलाई आस्था हुन्छ, नेपाली काङ्ग्रेसप्रति चाहिँ एउटा चिन्ता हुन्छ। त्यो चिन्ता त्यहाँनिर अहिले त्यो चिन्ता चाहिँ एउटा धरातलमा चाहिँ देखिएको छ। त्यो चिन्ताहरूलाई अब धेरै नै सम्पूर्ण प्रायःजसो नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका नेताहरूले त्यो कुराहरू जानकारी पाइसक्नु भएको छ। आदरणीय दाई आज सुरेन्द्र दाई पनि हामी माझमा हुनुहुन्छ, यहाँनिर यस कार्यक्रममा आउनुभएको छ। र आदरणीय नेपाली जनसम्पर्क समितिको विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ नेपाली जनसम्पर्क विभागमा, उहाँहरूले अवश्य पनि आउने पार्टीको बैठकमा यी विषयहरूलाई कसरी उठाउने, कसरी चाहिँ यो विषयहरूलाई, यो मूलभूत यी समस्याहरूलाई कसरी चाहिँ निरूपण गर्ने भन्ने विषयमा अवश्य पनि त्यसको चाहिँ बुलन्द आवाजहरू उठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। एउटा चाहिँ हामीले अब हाम्रो तरुण दलले, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले हिजो भर्खरै हाम्रो केन्द्रीय समितिले टिचिङ हस्पिटल कोभिड-19मा गएर कोभिड-19 को विषयमा चाहिँ जो चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्छ, फ्रन्ट लाइनमा बसेर गरिराख्नु भएका उहाँहरूलाई चाहिँ हामीले नेपाल तरुण दलको स्थापना दिवसमा चाहिँ मास्क, सेनिटाइजर र फेस सिल्ड लगायतका चाहिँ आदरणीय दाई जिजङ दाईहरू गएर त्यो कार्यक्रममा एउटा चाहिँ कार्यक्रम सम्पन्न गरियो, फेस सिल्डहरू बाँडेर। र त्यस्तै हाम्रो चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय समिति बलियो हुनलाई, पार्टी बलियो हुनलाई भातृ सङ्गठन बलियो हुनैपर्छ। र बलियो हुनलाई, भातृ सङ्गठन बलियो बनाउनलाई के गर्ने भन्ने कुरा चाहिँ पार्टीले चाहिँ एकदमै त्यसलाई बृहत छलफलमा लगेर त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने तर्फलाई। म नेपाल तरुण दलको एउटा काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सदस्य हुँ। तर एउटा चाहिँ के दुःख लाग्छ भनेदेखि नेपाल तरुण दलको केन्द्रीय समिति विस्तार हुन सकेको छैन नेपालमा पनि होइन। नेपाल तरुण दल केन्द्रीय समितिमा विस्तार छ त पार्टी सभापतिले चाहिँ आउनुहोस् गरौँ, छलफल गरौँ, यसमा चाहिँ गरौँ भन्दाखेरि चाहिँ अब नमान्ने प्रवृत्ति पनि छ होइन। अब यसलाई चाहिँ तपाईँको चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा पनि, यी पनि समस्याको मूलभूत कुराहरू छन्। अब 3 जना व्यक्तिले नेपाल तरुण दल केन्द्रीय समिति चलाउनु पर्ने बाध्यात्मक परिस्थिति छ अहिलेको अवस्थामा होइन। कसरी उहाँहरूले चलाइराख्नु भएको छ हामीले त सोध्नुपर्छ। 3 जना व्यक्तिले नेपाल तरुण दलको एउटा केन्द्रीय समिति यत्रो देशभरि तपाईँको कसरी चाहिँ सङ्गठन चलायमान गर्नुभयो होला, ल भन्नुहोस् त। एउटा हामीले चाहिँ एउटा चाहिँ गौरव गर्नुपर्छ अहिलेको चाहिँ नेपाल तरुण दलको केन्द्रीय समितिलाई होइन, जुन उहाँहरूले कार्यहरू गरिरहनु भएको छ। सम्पूर्ण चाहिँ यो देशभरिका युवाहरूलाई, सम्पूर्ण तरुणहरूलाई चलायमान गर्नुभएको छ, हामीले गर्व गर्नुपर्छ नि त। त्यस्तै विदेशमा पनि नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको प्रमुख भातृ सङ्गठन हो। र त्यो भातृ सङ्गठनको समस्याहरू सुल्झाउन अहिले त पछिल्लो पटक नेपाली जनसम्पर्क समिति समन्वय विभाग पनि गठन भएको छ। अब त्यो गठन विभाग भएको गठनको चाहिँ नेतृत्व आदरणीय गोविन्द दाई हुनुहुन्छ। उहाँले कतिको सक्रियता यस विषयमा समस्या हल गर्ने बेलामा कतिको सक्रियता उहाँले देखाउनु भएको छ, के छ कसो छ भन्ने कुरा त त्यो उहाँलाई थाहा छ होइन। हामी त एउटा तल्लो भातृ सङ्गठनको एउटा तल्लो स्तरको कार्यकर्ता कि सबैले हामीले के सोच्छौँ भनेदेखि नेपाली काङ्ग्रेस बलियो बनाऊ, जहाँसुकै होस् नेपाली काङ्ग्रेस पार्टी सङ्गठन बलियो होस् भन्ने हेतु हो हाम्रो त। जहाँसुकै होस्, विश्वको जुनसुकै कुनामा बसेर भए पनि त्यो कुरालाई कसरी मध्यनजरमा चाहिँ त्यो अगाडि बढेको छ, कसरी हिँडेको छ, त्यो कुराहरू कसरी कुन तहमा पुगेको छ भन्ने कुराको चाहिँ अब त्यो पार्टीको केन्द्रीय स्तरको नेताहरूले जान्नु होला। मैले चाहिँ यति मात्र भन्छु कि हामी सबैजना मिलेर पार्टी बलियो बनाउने हो, नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो। नेपाली काङ्ग्रेस बलियो बनाउनलाई पार्टीको भातृ सङ्गठन बलियो हुनुपर्छ, चाहे नेपाली जनसम्पर्क समिति होस्, चाहे नेपाल महिला सङ्घ होस्, चाहे नेपाल तरुण दल होस्, चाहे नेपाल विद्यार्थी सङ्घ, यी सङ्गठनहरू बलियो हुनुपर्छ। र त्यो सङ्गठन बलियो हुनलाई के गर्ने हो, कसो गर्ने हो, त्यो कुरामा चाहिँ
पार्टी सभापतिले अहिले पछिल्लो पटक धेरै त्यो विषयमा जानकारी लिइराख्नु भएको छ र धेरै सक्रियता पनि देखाउनु भएको छ। तर यो किन रोकिएको छ यो कुरालाई अन्य नेताहरूले आवश्यक यसलाई चाहिँ समन्वय गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु आउने दिनहरूमा होइन। सधैँभरि यत्रो चाहिँ 2/3 कम्युनिस्टले यो खेलिरहेको भूमिकामा हामीले त गर्न पर्ने ठाउँमा चाहिँ गर्न अझै सकिरहेका छैनौँ। किन त भन्दाखेरि हाम्रो आफ्नो कमजोरीको कारण पनि हो एउटा कुरा, किनभने हाम्रो सङ्गठनहरू पनि बलियो छैन, हाम्रो भातृ सङ्गठनहरू पनि बलियो छैन। यो 2/3 कम्युनिस्टले तपाईँको आफ्नो मनलाग्दी जे मनलाग्दी त्यही गरिरहेछ, हिँडिरहेछ होइन। कोभिडको कारणले गर्दाखेरि मान्छेलाई भेन्टिलेटर छैन, भेन्टिलेटर नपाएर मान्छेले लाखौँला ग्रान्डी अस्पतालको हिजो अस्तिको कुरा सुन्यो भने तपाईँको चाहिँ दिनको चाहिँ तपाईँको रातको 1 लाख रुपियाँ तिरेर गर्नु परेछ। हुनेले गर्छ, नहुनेले गर्न सक्दैन होइन। कसैको जाँच हुन पाएको छैन। पछिल्लो पटक आएर स्वास्थ्य मन्त्रीको त्यस्तो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति आयो, हुनेले चाहिँ गर्ने नहुनेले चाहिँ गर्न नमिल्ने भन्ने कुरा। त्यस्तो चाहिँ एउटा चाहिँ लापरवाही त एउटा देशको विभागीय मन्त्री जस्तो व्यक्तिले त्यस्तो कुराहरू बोल्नुभयो होइन। एउटा जनतालाई राहत दिनुपर्ने ठाउँमा जनतालाई चाहिँ यहाँनिर फेरि चाहिँ घाउ लागेको ठाउँमा चाहिँ मलम लाउनु पर्ने ठाउँमा चाहिँ नुन छर्किने कामहरू उहाँले गर्नुभयो। त्यस अनुसारले म एउटा भातृ सङ्गठन चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरङ्गको तर्फबाट आजको यस कार्यक्रममा मलाई बोल्ने मौका तपाईँहरूले दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दाईहरूको त्यहाँनिर सक्रियता छ। आदरणीय निरञ्जन दाई यसप्रति लागिराख्नु भएको छ। नेपाली जनसम्पर्क समितिमा कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ सबैलाई सङ्गठित कसरी लिएर जाने भन्ने कुरामा उहाँ लागिराख्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस विषयमा आउने पार्टीको बैठकहरूमा चाहिँ आदरणीय नेताजीहरूले चाहिँ आदरणीय हाम्रो दाईहरूले चाहिँ त्यस विषयमा अवश्य पनि केही कुराहरू अगाडि बढाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्त्यमा सम्पूर्ण चाहिँ आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर आउने पर्वहरूको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण। धन्यवाद दिपेन्द्र पोखरेलजी आफ्नो महत्त्वपूर्ण बनाएको लागि। यसै क्रममा आफ्नो मन्तव्य सहित शुभकामना दिनुहुनको लागि विद्या टिमुल सिन्हाजीलाई म अनुरोध गर्दछु। विद्या टिमुल सिन्हाजी। विद्या टिमुल सिन्हाजी। हजुर धन्यवाद। हजुर धन्यवाद। यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि आदरणीय दाजु नारायण खड्काज्यू, आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय दाजु सुरेन्द्र पाण्डेज्यू, त्यसै गरेर अतिथि आदरणीय दाजु जानकीलाल बस्नेतज्यू, विमल ढकालज्यू, प्रज्ञा नेपानेज्यू, त्यसै गरेर जगदीश खाँडज्यू, मनोज गोर्खालीज्यू, अन्य कार्यक्रममा जोडिनु भएका सम्पूर्ण स्वदेश तथा विदेशबाट यो जुम कार्यक्रममा जोडिनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो दशैंको शुभकामना सहित म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विभागको तर्फबाट हार्दिक कृतज्ञता गर्न चाहन्छु। आज यस कार्यक्रममा मलाई पनि तपाईहरुले आयोजक कमिटीले मलाई पनि एउटा शुभकामना आदान प्रदान गर्ने मौका दिनु भएकोमा विशेष गरेर आयोजक कमिटीलाई म हृदयदेखि कृतज्ञता गर्न चाहन्छु। फेरि पनि यसरी हामीले विभिन्न आफ्ना विभिन्न संगठनहरुमा आफ्नो पार्टीको चिन्ताको लागि आफ्नो स्वदेशमा नभएर विदेशमा बसेर पनि हाम्रो पार्टीको यस्तो चिन्ताको लागि तपाईहरुले यति टाढा टाढाबाट आफ्नो कामको ख्याल नगरेर आफ्नो ड्युटीको ख्याल नगरेर तपाईले पार्टीको लागि यति ठूलो योगदान दिनुभएको छ। त्यसैमा हामी सम्पूर्ण नेपालमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त कोरोना महामारी बीच पनि यसरी कार्यक्रम गर्नको लागि तपाईहरुले अग्रज भूमिका दिनुभएकोमा पनि तपाईहरु सम्पूर्ण विदेशमा जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी मिलाई दिन चाहन्छु। हामीले यसरी जुनसुकै कार्यक्रममा पनि कथा गरे। हेलो सुनिएको छ? आइरहेछ तपाईँको आवाज। ठीक छ, आइरहेछ। हजुर आइरहेछ। अच्छा, हाम्रो देशमा मात्रै नभएर यो विभिन्न देशहरुमा यसरी कार्यक्रम यसरी महामारी फैलिएको अवस्थामा पनि तपाईहरुले यसरी कार्यक्रम गरेर पार्टीको चिन्ताको लागि तपाईहरुले यसरी भूमिका निभाइदिनु भएको छ। त्यसै गरेर हाम्रो देशमा विभिन्न
के अरे हाम्रो देशमा विश्वव्यापी कोरोना महामारीको चपेटामा पनि हरेकको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै घरमै आइसोलेसनमा बस्ने स्थिति आइरहेको छ। यस्तो अवस्थामा पार्टीका गतिविधिहरूलाई पनि हामीले निरन्तरता दिन सकेका छैनौँ। यसरी हामीले विभिन्न अस्ति पनि विभिन्न कार्यक्रमहरू गर्नुभयो। विभिन्न कार्यक्रमहरूमा जुनसुकै ठाउँमा पनि हाम्रो अब विवादित भनेर अब हाम्रो पार्टीको विधानलाई पनि विवादित भनेर ठाउँ ठाउँमा कुराहरू चलाइराख्नु भएको छ। हाम्रो सङ्गठनलाई कसरी हामीले बलियो पार्नको लागि हामी अगाडि बढौँ भन्ने हिसाबले नलागेर सम्पूर्ण हाम्रा भातृ सङ्गठनका हाम्रा पार्टीका अग्रज आदरणीय दाइहरू, आदरणीय दिदीहरू उहाँहरूले आफू बलियो हुनको लागि, हाम्रो पार्टीलाई बलियो बनाउनको लागि एकरूपता जानुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। त्यसैले हामीले चाहिँ अब आफ्नो पार्टीको लागि हामीले चाहिँ एक अर्कामा मोटमोटाप नगरेर हाम्रो पार्टीलाई कसरी अगाडि लाने, हामीले हाम्रो बलियो कसरी बनाउने, हाम्रा गठन नभएका हाम्रा भातृ सङ्गठनहरूलाई कसरी हामीले गठन गर्ने, ठाउँ ठाउँमा विवादित भएकाहरूलाई कसरी हामीले मिलाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले एक रूपमा भएर एक रूपमा जानुपर्छ। त्यसै गरी पार्टीको महाधिवेशन पनि नजिकै छ। यो अवस्थामा यस्ता जुम कार्यक्रमहरूबाट गरिने संवाद, छलफल र अन्तर्क्रियाले गर्दा हाम्रो पार्टीलाई ठुलो भूमिका पुग्छ भन्ने मलाई लागिरहेको छ। यसरी नै हामीले आगामी दिनहरूमा पनि यस्ता जुमका विभिन्न कार्यक्रमहरू गरेर स्वदेश तथा विदेशका अग्रज पार्टीका दाजुभाइ तथा दिदीबहिनीहरूको यसरी अन्तर्क्रिया कार्यक्रमले गर्दा थप फेरि हौसला पनि जान्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरेर यसरी हामीले विभिन्न मेन कारण त अहिले कोभिडको कारणले गर्दा हामीले चाहिँ स्वदेश तथा विदेशमा हामीले चाहिँ यो सङ्गठनको लागि चाहिँ एकरूपता र यो सङ्गठनको जानकारी लिन र दिन नसकेको अवस्था पनि भइरहेको छ। किनभने यही नेपालमा पनि क्रियाशीलको लागि पनि हामी अहिलेसम्म गाउँ जानै सकेको छैन। किनभने गाउँमा पनि सबैजना जम्मा हुने अवस्था स्थिति पनि छैन। यही नेपालको स्थिति यस्तो छ भने तपाईँहरूको झन् विदेशमा चाहिँ कस्तो होला भन्ने त्यो उहाँहरूले पनि अब अग्रज दाइहरूले पनि उहाँहरूले चाहिँ मनन गरिराख्नु भएको छ। त्यसै गरेर हजुरहरूले अघि एकजना दिदीले भन्नुभयो, मलाई एकदमै यस्तो मन छोयो हेर्नु त्यो कुरा। अब विभिन्न ठाउँमा अब जनसम्पर्कहरू गठन भएको छ। त्यो जनसम्पर्कहरू कसरी भयो, कसको नेताको नाममा भयो, कसरी भयो भन्नुभयो, मलाई एकदमै मन छोयो। हुन पनि वास्तविक त्यस्तै नै भइरहेको छ। एउटा जिल्लामा के अरे एउटा देशमा गयो एकजना दाइले दिएर आउनुहुन्छ, अर्को उसमा देशमा गयो अर्को दाइले दिएर आउनुहुन्छ। त्यसरी हामीले चाहिँ अब एकरूपता हामीले पार्टी सभापतिले केन्द्रीय कमिटीले पारित गरेको विधानलाई हामीले चाहिँ मान्य गरेर हामीले चाहिँ त्यो अवैधानिक भन्ने र अवैधानिक नभन्ने चाहिँ हामीले एक हुनुहुन्न भन्ने मलाई लागिरहेको छ। किनभने हामीले चाहिँ अब इलिगल र इलिगल भनेको के त नि, कि पार्टीले निर्णय गरेको कुनै पनि नमान्नु पर्यो, सभापतिले गरेको होइन। यदि सभापतिले पारित गरेको, केन्द्रीय कमिटीले पारित गरेको सबै कुरालाई चाहिँ विरोध मात्रै नगरेर सबैले मानेको कुरालाई चाहिँ सबैले आधारित गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यद्यपि कुनै पनि कार्यक्रम हालसम्म अहिलेसम्म हामीले कुनै पनि कार्यक्रम गर्न नसक्नुको कारण मेन त्यो भइसक्यो। अन्त्यमा म के भन्न चाहन्छु भने अन्तमा यस्तो परिस्थितिमा पनि तपाईँहरूले यस्तो सब अग्रज आदरणीय हाम्रो पूर्व मन्त्री हाम्रो माननीय दाइसँग, यसै गरी केन्द्रीय सदस्य आदरणीय दाजुसँग तपाईँले पार्टीको गतिविधि र स्वदेश र विदेशको रिलेसन र यहाँका गतिविधिहरूलाई कसरी हामीले अगाडि बढाउने र कसरी हामीले यसलाई चाहिँ कमी कमजोरीलाई सच्याउने र एकमुष्ट हामी एक ढिक्का भएर कसरी जाने भनेर पार्टीको लागि यति ठुलो चिन्ता गरिदिनु भएकोमा, यति ठुलो चासो राख्नु भएकोमा, स्वदेशमै बसेर आफ्नो व्यक्तिगत कामलाई छोडेर पार्टीकोलाई पनि यति ठुलो भूमिका दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अहिले अब दसैँको शुभकामना सहित छठ पर्व तिहारको विशेष धन्यवाद दिँदै मलाई पनि 2 शब्द राख्ने अवसर दिनुभएकोमा धेरै धेरै आयोजक कमिटी र हृदयदेखि कृतज्ञता गर्न चाहन्छु। धन्यवाद आदरणीय विद्याजी आफ्नो महत्त्वपूर्ण भनाइको लागि। यसै क्रममा हामीसँग समय अलिकति छोटो छ। नेपालमा पनि अब हामी यहाँ पनि सबै आफ्नो ठाउँमा बिजी नै छौँ र आफ्नो शुभकामना सहित आफ्नो केही मन्तव्यको लागि आदरणीय जगदीश खाँड दाजु हुनुहुन्छ। म जगदीश खाँड दाजुले आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। दाइको म्युटमा छ होला, दाइ अनम्युट गर्नु। जगदीश दाइ
तपाईँको आवाज आइराखेको छैन। अनम्युट गर्नुहोस् त त्यहाँ गएर लेफ्ट साइडमा हुन्छ। राजाले अनम्युट नभेटा जस्तो छ के। एकचोटि प्रज्ञान्तलाई गरिदिनुहोस् न, त्यसपछि दाइले बोल्नुहोस्, प्रेजेन्टेसन तयार हुन्छ। जगदीश दादा तपाईँको समाधान भयो समस्या? आएन? ठिक छ, म यो समयलाई सदुपयोग गर्छु। हामीले जगदीश दादालाई यो समयपछि फेरि पनि उहाँको मन्तव्य सुन्छौँ। भयो तपाईँ समाधान हुनुभयो? हुनुभएको छैन होला। र यही क्रममा शुभकामना मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण भनाइको लागि प्रज्ञान न्यौपानेजीलाई म अनुरोध गर्दछु। प्रज्ञानजी। जय नेपाल। जय नेपाल आयो? आइरहेछ। आजका यस कार्यक्रमका सभापति परमेश गुप्ताज्यू, संयोजनकर्ता रामकृष्ण रेग्मीज्यू, परम अतिथि हाम्रो नारायण दाइ त जानुभयो होला, विशिष्ट अतिथि मेरा आदरणीय दाइ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेज्यू, क्यानाडाबाट हामीसँग जुम मिटिङमा जोडिनु भएका सम्पूर्ण साथीहरू, आदरणीय व्यक्तित्वहरू र यस जनसम्पर्क समितिका विभागका सदस्यज्यूहरू, सबैलाई एकमुष्ट मेरो तर्फबाट जय नेपाल। आज तपाईहरुसँग जोडिन पाउँदा एकदमै खुसी पनि लागेको छ र अलिकति काङ्ग्रेसको बारेमा चिन्ता पनि लागेछ। हामी त विदेशमा गइयो भनेपछि एउटा नेपाली अर्को नेपाली भेट्यो भने घरकै दाइभाइ भेटे जस्तो लाग्ने। तपाईहरु सबै विदेशमा हुनुहुन्छ, ती विदेशमा सबै कुनै पनि देशमा कहीँ मिलेरै नै बस्न सक्ने हुनुभएको रहेछ। यो राजनीति यो काङ्ग्रेसको दुर्भाग्य हो कि अब तपाईँ हामी बिचकै अन्तर्द्वन्द्व हो कि यो बुझ्न एकदमै गाह्रो छ। म त भर्खरै यो विभागमा प्रवेश गरेको छु। यसलाई अनुसन्धानको रूपमा पनि अब मैले त हेरिरहेको छु। यो सबै साथीहरू सबै हामीसँगै पढेका साथीहरू सबै देशहरूमा के हो कसो भन्ने हो एकदमै पीडाको विषय बन्यो। पहिलो कुरो त नेपाली काङ्ग्रेस अघि एकजना साथी भनिसक्नु, नेपाली काङ्ग्रेस बलियो गराउने नै सबै भाती सङ्गठनहरू बलियो हुनुपर्ने आवश्यकता छ। त्यसमा पनि अब विदेशमा रहेको तपाईहरुलाई त अझ खास भन्दाखेरि नेपाली काङ्ग्रेसको माया लागेर नै नेपाली काङ्ग्रेसको सङ्गठन बलियो गराउनलाई नै विदेशमा बसेर पनि आफ्नो टाइम निकालेर भए पनि सङ्गठनको लागि लाग्नु भएको छ हैन। हामीभन्दा अझ बढी माया त तपाईहरुलाई छ जस्तो लाग्यो मलाई पार्टीको। अब म त यो नेपाली काङ्ग्रेसको अलिकति 3 पुस्ते पनि भए। मेरो हजुरबा पनि अब 15 सालको सांसद, पछि 52 साल पनि सांसद, अस्ति भर्खरै बुवाले टिकट पाउनुभयो, त्यो चुनाव हार्नुभयो। अब म तेस्रो पुस्तामा यहाँ आउँदाखेरि काङ्ग्रेसको यो दुर्गति देख्दाखेरि अलिकति मलाई चिन्ता पनि लाग्छ। सुरेन्द्र दाइ यहीँ हुनुहुन्छ होला हैन। अब यो बेलामा प्रतिपक्ष हामी छौँ, सरकारको सँग लड्ने बेलामा हामी आफ्नै पक्षमा। शेरबहादुरलाई एउटा ग्रुपले गाली गरिरहेको छ, अर्कोलाई अर्कोले गाली गरिरहेको छ। सामाजिक सञ्जालमा कमिस्टरसँग भिड्नु भन्दा सबभन्दा बढी हामी आफू आफमा भिडेका छौँ। आफ्नै साथीभित्र भिडेका छौँ, आफ्नै केन्द्रीय सदस्यका विरुद्धमा, आफ्नै आदरणीय नेताहरूको विरुद्धमा। अब यस्तो गतिले नेपाली काङ्ग्रेस अर्कोपल्ट पनि आउँछ कि आउँदैन भन्ने चिन्ताको विषय छ। अब त केन्द्रीय समितिको मिटिङ हुँदैछ भन्ने सुनेको छु मैले। अब त्यसमा अलिकति केही विशेष ठोस पहल होला, हैन भने विदेशमा पनि जनसम्पर्कको सबै 60 र 40 गरिदिएको भए अलिकति झगडा कम हुन्थ्यो कि हैन। यहाँ पनि 60-40 छ, उता पनि सबै 60-40 60-40 60-40 गरेको अलिकति कम हुन्थ्यो कि जस्तो छ। अब अमेरिकामा त्यस्तै छ, अस्ट्रेलियामा त्यस्तै छ, क्यानाडामा पनि लामो समयसम्म एउटै व्यक्तिले चलायो भन्ने कुरा छ। यो पनि बिचमा को गएर के गर्नु भन्ने कुरा सुनिन्छ अब हैन। आधिकारिक कुरा के हो अब त्यति राम्ररी बुझ्न पनि पाइएको छैन, बुझ्ने क्रममै छौँ हामी। त्यसकारणले गर्दाखेरि काङ्ग्रेस बलियो गराउनलाई तपाईँ हामी मिल्नुभन्दा अर्को विकल्प म देख्दैन हैन। यसको अरू कुरा त म देख्दिनँ। अब यहाँ त कस्तो समस्या भयो भने अब शेरबहादुर दाइ पार्टी सभापति अनि वरिष्ठ नेता रामचन्द्र कहाँ चिया खाना गयो भने यो रामचन्द्रको गयो भन्ने समस्या भइसक्यो। नेपाली काङ्ग्रेस भन्दा पनि रामचन्द्र दाइको मान्छे बन्ने कि शेरबहादुरको दाइ बन्ने कि सुरेन्द्र पाण्डे दाइको बन्ने कि भोलि बालकृष्ण दाइको बन्ने कि गगन थापाको बन्ने कि यस्तो समस्या भइसक्यो। दुईटा ग्रुप त 60-40 छ, फेरि 60-40 भित्रमा 10-20-15% कोपमा पछि लाएर कहाँ फेरि भाग पाइन्छ त्यसको चाकरी गर्ने हामी व्यस्त छौँ। त्यसले गर्दा एकदम समस्या छ। अब मैले धेरै लामो कुरा पनि गरेन। अब आज लामो समय पनि भइसक्यो, अतिथिहरू धेरैजना हुनुहुन्छ। सबभन्दा पहिलो कुरो नेपाली काङ्ग्रेसलाई बलियो गराउनलाई तपाईँ हामी एकजुट हुनु पर्यो र समस्या के हो, त्यो समस्याको जड के हो, त्यो कुरामा
अब यसको विभागको संयोजक पनि प्रमुख पनि भइसक्नु भएको छ। अब यो कुरा तपाईँहरूले चाहिने पत्रचार गर्नु पर्यो र त्यो पत्रचारमा अब सायद मलाई लाग्छ तिहार पछि एउटा मिटिङ पनि हाम्रो बस्छ होला। त्यसको विशेष रूपमा पूर्व संयोजक प्रमुखहरूज्यूसँग पनि हामी सरसल्लाह गर्छौँ के हो कसो हो भन्ने होइन। तपाईँहरूको मात्रै होइन सबै देशहरूको त्यस्तो लथालिङ्गै स्थिति छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी मिलाउने र पार्टीलाई कसरी बलियो गराउने कुरा त अब हामीले त चिन्ता मात्रै गर्ने र हामीले त यही सर सुझाव दिने हो। अब यसमा चाहिँ सुरेन्द्र केन्द्रीय सदस्य हुनुहुन्छ आज विशिष्ट अतिथि, उहाँबाट केही कुराहरू आउला। र अब अन्तमा मैले धेरै लामो कुरा गर्न चाहेन। आज एकदमै खुसी पनि लाग्यो तपाईँहरूसँग डाइरेक्ट जोडिन पाएकोमा, जुम मिटिङमा जोडिन पाइयो, धेरैसँग चिन्जान पनि भयो। मसँग त अब निरञ्जनसँग त गफ भइराख्ने अब जिल्लावासी भएको हुनाले अब अर्का बुद्धि प्रकाश ओली पनि फेरि जिल्लावासी नै हुनुहुँदो रहेछ। उहाँसँग पनि कहिलेकाहीँ गफसप हुने के हो भन्यो। अब यस्तै छ लथालिङ्ग छ भन्नुहुन्छ। त्यसैले यसलाई चाहिँ कसरी सक्नुहुन्छ मिलाउनु पर्छ। मिलाउनुको विकल्प छैन। काङ्ग्रेस बलियो गराउनु पर्यो। महत्त्वपूर्ण कुरा त्यो हो। र अब लामो समय मैले लिएन, म बिदा पनि हुन चाहन्छु। यो दसैँ त अब सकियो, दीपावली छठ आउँदैछ, त्यसको सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण भनाइको लागि। अब हामी मन्तव्यकै क्रममा छौँ। मन्तव्यको लागि मैले आदरणीय विमल ढकाल सरलाई अनुरोध गर्दछु। विमल ढकाल सर। हजुर धन्यवाद। सुनियो नि है? सुनिएछ सर, क्लियर आइरहेछ। ल हजुर धन्यवाद है। जय नेपाल। अनि यस कार्यक्रमका सभापति अनि श्रद्धेय हाम्रो परमेशजी अनि कार्यक्रमका प्रमुख अतिथिहरू केन्द्रीय सदस्य आदरणीय नेता नारायण खड्का जानुभयो, त्यो पनि उहाँलाई मैले सम्बोधन गरेँ। र यसका विशेष अतिथि आदरणीय सुरेन्द्र दाई र यसमा उपस्थित सम्पूर्ण भाग लिनुभएका सम्पूर्ण साथीहरू र सबैलाई मेरो तर्फबाट जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहे। र आज यस विजयादशमी लगायतका हाम्रा आउँदै गरेका चाडहरूको शुभकामना आदान प्रदानका लागि क्यानाडामा रहनुभएका हाम्रा साथीहरू जुन कार्यक्रम आयोजना गरेर 2 शब्द राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ मैले आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मूलत अहिले अब साथीहरूले धेरै कुरा उठाइसक्नुभयो। अब समय एकदमै छोटो छ। अब आगामी 14औं महाधिवेशन र जनसम्पर्क समितिका बारेमा चाहिँ कुरा अब केही कुरा राख्ने भनेर भन्नु। अब यसको बारेमा कुरा राख्दा लामो समय जान्छ। अब यो अहिले हामी समयको पनि अभाव छ। मैले त्यो पनि छोट गरिमा अनि पहिला त मैले जनसम्पर्क समितिको बारेमा साथीहरूले जुन कुरा राख्नु भएको छ, विशेष गरी क्यानाडाको कुरा, र मैले अहिले हेर्दा लगभग जति ठाउँमा हामीले जनसम्पर्क समितिहरू गठन गरेका छौँ र त्यो ठाउँमा कमै ठाउँमा मात्रै विवाद नभएको चाहिँ एकदमै कमै ठाउँमा देखियो। अहिले जनसम्पर्क समिति कुनै देशको कुरा गर्दाखेरि त्यहाँ विवाद छैन भनेर भन्नुपर्ने अवस्था रहेको मैले पाएँ। र यो जनसम्पर्क समितिका जुन विवादहरू छन्, मूलत मलाई के लाग्यो भने मैले त्यहाँ बस्ने तपाईँहरू विदेशमा बसेर जुन काङ्ग्रेसका लागि सङ्गठन गर्नुभएको छ, काङ्ग्रेसका लागि योगदान गर्नुभएको छ, र उहाँहरूको भन्दा यो समस्या मैले हाम्रो यतैतिरबाट देखेँ समस्या। र हाम्रो केन्द्रमै पार्टीको केन्द्रमै यसको समस्या। र कोही पनि व्यक्ति कुनै ठाउँमा प्रतिनिधि भएर अथवा कसैलाई पठाइयो, अब आफ्नो इन्ट्रेस्टमा पनि मलाई पठाइदिए त्यहाँ भनेर भन्ने जाने, अनि गइसके पछाडि सम्बन्धित ठाउँमा गयो, मुलुकमा गयो, त्यहाँ गयो, साथीहरूको बारे एउटा न्यायसङ्गत हिसाबले, विधिसम्मत हिसाबले, प्रजातान्त्रिक हिसाबले तपाईँको नेतृत्व चयन गरेर आयो भने खासै त्यत्रो समस्या हुन जस्तो लाग्छ। जुन अहिले तपाईँहरू क्यानाडाको साथीहरूको पनि त्यही समस्या। कुनै केन्द्रबाट प्रतिनिधि भएर कुनै देशमा गयो, कुनै अमुक व्यक्ति कसैको इन्ट्रेस्टमा हुन्छ र जसरी पनि उसलाई बनाइदिनु पर्ने, अनि उसलाई बनाइदियो, त्यहाँबाट हिँड्यो, बनाएर हिँड्यो, अनि त्यहाँ विवाद भइरहेको छ, अनि यता आयो, अनि केन्द्रमा आयो, अनि मैले गरेर आएको, यस्तो आएको भन्यो, सभापतिसँग अनि अनुमति दिने गर्यो, महामन्त्रीसँग गर्यो, अनि त्यसलाई आधिकारिक बनाइदियो। अनि यस्तै गरेर यो हरेक देशमा नेताको व्यक्तिगत इन्ट्रेस्टका कारणले जनसम्पर्क समितिमा विवाद भएको छ। र यसलाई आमूल परिवर्तन लिएर आएर जनसम्पर्क समितिलाई साँच्चै जनसम्पर्क समिति जस्तो बनाएर यो पार्टी सङ्गठनमा गर्ने हो भने विधिसम्मत हिसाबले काङ्ग्रेसको विधान र जनसम्पर्क समितिका विधानहरूलाई चाहिँ फलो गरेर त्यही अनुसारले अगाडि बढियो र न्यायसँग र प्रजातान्त्रिक हिसाबले विधिसम्मत हिसाबले चाहिँ नेतृत्व चयन गरियो भने अब त्यो भोलि प्रजातान्त्रिक हिसाबले आएको नेतृत्वलाई सबैले स्वीकार्नु पनि पर्छ। स्वीकार्ने सबै स्वीकारेर त्यसको नेतृत्वको मुनि ऐक्यबद्ध भएर सबै अगाडि पनि बढ्ने छ। नत्र जुन अहिलेको परिपाटी छ, मैले तपाईँहरू क्यानाडाको मात्रै भनेन, अरू मुलुकको पनि, अनि सबै ठाउँमा गयो, आफू जाने, त्यसमा अझै पर्सनल इन्ट्रेस्ट त्यहाँको साथीहरूलाई मलाई बोलाइदियो भन्ने,
अनि यतातिर त्यहाँबाट मलाई पठाइदिनुहोस् भन्ने जानेर आफ्नो इन्ट्रेस्टमा एउटा कुनै अमुल व्यक्तिलाई ल भइस भने टिका लगाइदिएर हिँड्दिने र यो सबै समस्या चाहिँ पार्टी हाम्रो यतै अब पार्टीबाटै भएको छ। अब त्यसैले गर्दा यो पार्टीको अब आदरणीय सुरेन्द्र दाई हुनुहुन्छ, सुरेन्द्र दाईले पनि यो जनसम्पर्क समितिको बारेमा धेरै कुरा चाहिँ बुझ्नु भएको छ। पार्टी केन्द्रमा यसका बारेमा छलफल हुँदाखेरि कुरा उठाउनु होला। अब कतिपय कुराहरू यहाँ अहिले हामीसँग भन्ने नभन्ने उहाँको पनि आफ्नो कुराहरू हुन्छ। र केन्द्रीय समितिमा हरेक काङ्ग्रेसको विधान र जनसम्पर्क समितिका विधानहरूलाई फलो गरेर त्यही अनुसारले न्यायसङ्गत हिसाबले निष्पक्ष हिसाबले चाहिँ निर्वाचन गराएर चाहिँ नेतृत्व चयन गरिदिने हो भने धेरै ठाउँमा विवादको समाधान चाहिँ हुने मैले देखेँ। अब त्यो गर्नलाई अब त्यो कतिसम्म हामी अब त्यसको लागि हामीसँग इच्छा शक्ति छ, कति गर्न चाहन्छौँ। हरेक અહીં पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो अब हरेक देशमा हरेक व्यक्तिका चाहिँ अब केन्द्रीय नेताका जनसम्पर्क समितिका प्रमुखहरू छन्। अब एउटाले गयो एउटालाई बनाइदियो, अर्कोलाई बनाइदियो, फल्नाको मान्छे फल्नाको मान्छे। र अहिले साथीहरूले भन्नुभयो जस्तै काङ्ग्रेसको मान्छे कोही काङ्ग्रेसकै मान्छे भयो भने त्यो काङ्ग्रेसको मान्छे टिक्न नसक्ने अवस्था छ अहिले। त्यसको अस्तित्व नै समाप्त हुन्छ। म काङ्ग्रेसमा भनेर बस्यो भने मलाई लाग्छ त्यो राजनीतिबाट उसलाई पलायन हुनुपर्ने अवस्था छ। आजको तपाईँहरू विदेशमा भएको पनि त्यही अवस्था हो, स्वदेशभित्र पनि त्यस्तै अवस्था छ अहिले। अब त्यसैले गर्दा यसका लागि अब मैले चाहिँ अब यहाँ अहिले अब केन्द्रीय सदस्य आदरणीय सुरेन्द्र दाई हुनुहुन्छ, केन्द्रीय समितिमा छलफल हुँदा सुरेन्द्र दाईलाई भन्नु पनि पर्दैन। अब हामीले भन्दा यसका बारेमा धेरै कुरा सुरेन्द्र दाई आफैले बुझ्नु भएको छ र यसलाई विधि सम्मत हिसाबले अगाडि बढाएर जनसम्पर्क समितिलाई चलायमान गराइयो भने यसले काङ्ग्रेसको सङ्गठनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यसले ठुलो काङ्ग्रेसका लागि सहयोग हुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु र अनुभव पनि गरेँ र त्यो हुनु पनि त्यस्तो हुनु पनि हुन्छ। र त्यसको लागि पहिला अब पार्टी केन्द्रबाट नै यसका लागि चाहिँ न्यायसङ्गत र निष्पक्ष हिसाबले अगाडि जाने हिसाबले त्यस्तो किसिमको एउटा कार्यविधि बनाएर र चाहिँ र प्रतिनिधिहरू पठाउँदाखेरि पनि अलि निष्पक्ष हिसाबले गर्ने खालको प्रतिनिधिहरू पठाएर चाहिँ गराउनु पर्छ। त्यसपछि जनसम्पर्क समिति आफैमा चलायमान होला। र तपाईँहरू क्यानाडाको साथीहरूको पनि मैले सबै समस्या चाहिँ मैले अब सबैसँग यो म जुन जनसम्पर्क समिति समन्वय विभागको सदस्य भएपछि अब धेरै देशको साथीहरूसँग सम्पर्क हुन्छ। सम्पर्क हुँदाखेरि अब त्यहाँको साथीहरूको पनि मैले कुरा बुझेँ। तपाईँहरूको समस्या पनि त्यही हो, विधि सम्मत र न्यायसङ्गत हिसाबले नेतृत्व चयन गरिएन। अब कुनै अब कसैलाई एकजना व्यक्ति बनाउनु मन लाग्यो, बनाइदिनु भयो, हिँडिदिनु भयो, अनि पछि गएर अनि त्यसपछि केन्द्रमा आयो ल भन्यो, अनि त्यसपछि ल अब यत्रोसम्म पुर्याएर तपाईँको 1 वर्षसम्म राखेर 1 वर्ष पछाडि अब एकजना अब अहिले जुन हाम्रो हुनुहुन्छ त्यहाँको अध्यक्ष उहाँलाई चाहिँ तपाईँ आधिकारिक हो भनेर पठाइदियो। त्यसपछि अरू बाँकी साथीहरू चाहिँ निराश हुनुभयो, त्यसबाट अलग भएर बसिराख्नु भएको छ। अब यसलाई चाहिँ समेटेर लाने कसरी लाने अथवा भोलि उहाँकै अध्यक्षतामै पनि समिति बन्न सक्छ, उहाँकै उसमा हुन्न भन्ने होइन। तर यसलाई विधि सम्मत न्यायसङ्गत हिसाबले प्रजातान्त्रिक हिसाबले अगाडि बढाइदिएर नेतृत्व चयन गरायो भए कसैले पनि यसमा क्वेसन गर्ने कुरा हुन्थेन। सबै यसमा समेटेर हिँड्नुहुन्थ्यो। अब पार्टीका लागि राम्रै हुन्थ्यो। अब यी यावत कुराहरू छन्, यसको लागि पार्टी केन्द्रले अब गर्ला। अब म मेरै कुरा गर्नु छु। विभागको अहिले कति हामी लगभग 41 कि 42 जना सदस्य छौँ। त 42 जना सदस्य मध्येको एउटा सदस्य अब मैले यो गर्छु र त्यो गर्छु भनेर तपाईँहरूलाई भनेर केही त्यहाँ गर्नुसँग मसँग अधिकार छ न कुनै त्यो हैसियत छ अब भन्दाखेरि कुरा राख्ने, कुरा चाहिँ राखिदिने हो। अब कतिसम्म अब तर मैले आफ्नो तर्फबाट व्यक्तिगत हिसाबले भन्ने कुरा चाहिँ साथीहरूको कुरा छ। मैले न्यायसङ्गतै हिसाबले विधिसम्मत हिसाबले हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो तर्फबाट मेरो अडान हुन्छ। मैले त्यसमा चाहिँ पहल गर्नेछु र कहीँ कसैसँग व्यक्तिगत आग्रह र पूर्वाग्रह राखेर मैले आफूले गर्दाखेरि मेरो तर्फबाट त्यो हुने छैन। मैले यो विधिसम्मत हिसाबले नै अगाडि जाने कुरामा मेरो अडान हुनेछ र म त्यसमा पहल गर्नेछु। साथीहरूलाई मैले विश्वास दिलाउन चाहेँ। र अब समय छोटो छ। मैले आगामी 14औं महाधिवेशनका बारेमा साथीहरूले जुन कुरा उठाइराख्नु भएको छ, अब यो नेतृत्व चयन हाम्रो विगतदेखिको परम्परा कस्तो भयो भने नेपाली काङ्ग्रेसमा निर्वाचित सभापति पराजित सभापतिको रबर स्ट्याम्प हुनुपर्ने जस्तो खालको वातावरण भयो। अहिले मैले अहिलेको बेला भनेन कि विगतदेखि त्यस्तो परिस्थिति सिर्जना भएको छ। र यो 60 र 40 भन्ने पनि अब यो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक चाहिँ मिल्दाखेरि त्यतिखेर हरेक कमिटीहरू बनाउँदा अब त्यो बेला शेरबहादुर दाइ र गिरिजाबाबुको बिचमा सहमति भएर 60-40 भनेर अब त्यो दुईटा पार्टी मिल्दाखेरि 60% र 40% भन्ने हिसाबले गरिएको। अब त्यसलाई अहिले कस्तो भयो भने यसमा पार्टीमा विधानमै उल्लेख भयो जस्तो जितेको सभापतिले 60% गर्ने, हारेको सभापतिले 40% राख्ने भनेर यो विधानमै छ कि जस्तो हिसाबले अगाडि बढ्नु भएको छ नेताजीहरू। अब यसका कारणले पनि पार्टीभित्र ठुलो योग्य सक्षम मान्छेहरू कतिपय ठाउँमा चाहिँ उनीहरूले भूमिका नपाएर 60-40 का कारणले राम्रा मान्छेहरू चाहिँ पछाडि पर्ने, उनीहरूले कुनै भूमिका नपाउने, गर्न नपाउने कारणले पनि पार्टीभित्र ठुलो समस्या उत्पन्न भएको छ। मलाई
मेरो अनुरोध के हो भने अब आउने अधिवेशन अब यस्तो यो भागभण्डाको हिसाबले नजाओस्, निर्वाचित सभापतिले निष्पक्ष हिसाबले र निर्भीकतापूर्वक चाहिँ काम गर्न पाउने किसिमको वातावरण सिर्जना होस्। र मैले अब साथीहरूलाई अब त्यतिखेर अब आएर कुरा उठाउने मौका पाएँ भने म अहिले पनि काङ्ग्रेसको वर्तमान विधान चाहिँ हाम्रो लागि उपयुक्त छैन, विधान संशोधनै गर्नुपर्ने छ। काङ्ग्रेसलाई अहिले पनि हुन त्यो भन्दाखेरि मान्छेहरूले प्रतिगामी जस्तो के पुरानो कुराहरू लिएर आयो भनेर भन्ने गर्छन्, तर काङ्ग्रेसको अहिलेको विधानले काङ्ग्रेसको सङ्गठन हुँदैन। काङ्ग्रेसलाई सभापति पद्धतिमै लानुपर्छ र यो सभापति पद्धतिबाटै अगाडि गयो भनेदेखि काङ्ग्रेस अलिकता अनुशासित हिसाबले अगाडि बढ्ला र कार्यकर्ताहरू अनुशासित भएर रहन सक्ने हुन्छन् र न्यायसङ्गत हिसाबले कार्यकर्ताहरूको निष्पक्ष मूल्याङ्कन होला। र होइन भने अहिलेको हिसाबले अहिलेको विधानले मलाई लाग्छ काङ्ग्रेस अगाडि जाला जस्तो लाग्दैन। यसले काङ्ग्रेसमा आउने सभापतिलाई पनि यत्तिकै समस्या पर्ने हुन्छ। र त्यसैले यसका बारेमा अब आदरणीय सुरेन दाइ हुनुहुन्छ, अब विचार विमर्श होला, केन्द्रीय समितिमा विचार विमर्श होला। र अहिले मलाई के लाग्छ भने अहिलेको उसमा केन्द्रीय समिति अथवा अहिले भएको हाम्रो पार्टीभित्रको आन्तरिक मूल्याङ्कन गर्दाखेरि अब एक किसिमको साथीहरू नेताजीहरूलाई कस्तो किसिमको भयो भने शेरबहादुर देउवा आजीवन काङ्ग्रेसको सभापति हो भन्ने जस्तो हिसाबले प्रस्तुत भइराख्नु भएको छ। अब त्यस्तो अवस्था पनि होइन। अब निर्वाचित भएर आउनुभएको कुनै पनि सभापति 2 कार्यकालभन्दा हुन पनि नपाउने हाम्रो विधानमा छ। त्यसैले गर्दाखेरि कुनै एउटा व्यक्तिलाई आजीवनै हुन्छ भन्ने जस्तो हिसाबले काङ्ग्रेसको विधानमा चाहिँ त्यस्तै किसिमका प्रावधानहरू राख्न लागि हो भने यसले काङ्ग्रेसकै सङ्गठनलाई राम्रो गर्ने होइन, पार्टीलाई राम्रो गर्दैन। यसका बारेमा आउने अधिवेशनमा अब सबै उपस्थित सबैले सोचेर अब काङ्ग्रेसका बारेमा अहिले जुन कम्युनिस्टहरूको अधिनायकवाद लाग्न खोज्दैछ देशमा, एउटा वैधानिक हिसाबले अरू देशमा चाहिँ एउटा सत्तामा कु गरेर तपाईँको हत्या हिंसाबाट चाहिँ सत्ता कब्जा गर्छन् भने हामी कहाँ चाहिँ वैधानिक हिसाबले सत्ता क्याप्चर गरिरहेछन् कम्युनिस्टहरूले। र यसबाट छुटकारा गरेर एउटा प्रजातान्त्रिक पद्धतिमा प्रजातान्त्रिक हिसाबको शासन व्यवस्था चलाउनको लागि अब नेपाली काङ्ग्रेसभन्दा अर्को विकल्प छैन र नेपाली काङ्ग्रेस चाहिँ अगाडि आउनुपर्ने आवश्यकता छ। र त्यसका लागि नेपाली काङ्ग्रेस ऐक्यबद्ध भएर अगाडि आउनुपर्ने छ। र काङ्ग्रेसमा जुन अहिले भएको गुट उपगुट र भागभण्डाको अवस्था छ, यो अवस्थाले काङ्ग्रेस अगाडि आउन सक्ने अवस्था देखिँदैन। यसका लागि 14औं महाधिवेशन काङ्ग्रेसलाई ऐक्यबद्ध बनाएर र प्रजातान्त्रिक हिसाबले अगाडि बढ्ने र कम्युनिस्टहरूको जुन अधिनायकवाद छ यसलाई आगामी निर्वाचनमा उनीहरूलाई परास्त गरेर काङ्ग्रेस सरकारमा आएर यसलाई प्रजातान्त्रिक हिसाबले जुन गणतन्त्र ल्याउनको लागि जनताहरूले जुन एउटा बलिदान गरेका छ र गणतन्त्रको वास्तविक मर्म र यसको के हो भन्ने कुरा अनुभूति गराउनको लागि पनि काङ्ग्रेसलाई अगाडि आउन, काङ्ग्रेस ऐक्यबद्ध भएर अगाडि बढोस्, त्यो शुभकामना छ। र मैले आफू पनि अब त्यो महाधिवेशनका बेलामा व्यक्तिगत हिसाबमा आफ्नो कुरा हुँदै हुन्छ, तर हामीले अब हाम्रो यो कुरा केही सुनवाई हुँदैन। केन्द्रमा बस्ने नेताजीहरू हुन्छ, मैले अब आदरणीय सुरेन दाइ मार्फत अनुरोध गर्न चाहे यसलाई ऐक्यबद्ध बनाएर अगाडि बढ्ने कुरामा चाहिँ सबै साथीहरू सबै नेताजीहरूलाई चाहिँ त्यसमा चाहिँ अगाडि आउनुहोस्, गर्नुहोस्। अब कार्यकर्ता सबैको चाहना त्यही छ, पार्टी ऐक्यबद्ध भएर अगाडि हिँडोस् भन्ने चाहना छ। त्यसैलाई कार्यकर्ताको मनोभावनालाई दृष्टिगत गरेर मध्यनजर गरेर अगाडि बढ्नु होला भन्ने अनुरोध गर्दै र यस कार्यक्रममा आयोजना गरेर बोल्न दिनुभएकोमा क्यानाडामा रहेका हाम्रो साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अन्तिममा यो विजया दशमी त सकिसक्यो, शुभ दीपावली, छठ पर्व, नेपाल सम्मत, लोसार र अदौली जस्ता हाम्रा अदौली जस्ता पर्वहरू छन्। यी पर्वहरूको चाहिँ हार्दिक शुभकामना दिँदै र 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। र यसै क्रममा भर्खरै मात्र शैलेन्द्र चापागाई सर आउनु भएको छ, टोरन्टो हुनुहुन्छ उहाँ। शैलेन्द्र चापागाई सरलाई आफ्नो छोटो मन्तव्यको लागि म अनुरोध गर्दछु। 2 मिनट मात्र प्लिज। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि आए सुरेन्द्र पाण्डे दाई अनि अतिथि विमल दाई र अन्य साथीहरू, नजिकैको दसैँ त सिद्धियो, दीपावली, छठ पर्व, नेपाल सम्मत लगायत सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी काङ्ग्रेसको अहिलेको अवस्था, जनसम्पर्क समितिको अवस्थाको बारेमा त धेरै जानकारी भइसकेको अवस्था छ। अब यहाँको अवस्था हेर्नु र नेपाल सहित जुनसुकै कन्ट्रीको अवस्था पनि अहिले यही अवस्थामा रहिरहेको देखिन्छ। विशेष गरी क्यानाडाको हकमा चाहिँ अहिले चाहिँ एकदमै विद्यमान कमिटी पनि छ र कमिटी एउटा मात्रै छैन, मैले थाहा पाएअनुसार 3-4 वटा कमिटीहरू रन भइरहेछन् र म चाहिँ कतै पनि इनरोलमेन्ट नभएको अवस्थामा छु। र यो चाहिँ अलिकति
हामी सङ्गठित हुनुभन्दा पनि आफूमा चाहिँ आफू मपत्तो बढी भइरहेको जस्तो देखिन्छ। कसैले कसैलाई नगर्ने हिसाबले चलिरहेको छ र विशेष गरी काङ्ग्रेस केन्द्रीय समितिबाट आउने प्रतिनिधिहरूको पनि ले खेलेका भूमिकाहरू पनि अलिकति असमञ्जस्य भएको जस्तो लाग्छ। र अरू कुरा चाहिँ खास गरी अब यहाँको मिल्ने कुरा भनेको चाहिँ मैले बुझेको चाहिँ विशेष गरी सुरेन्द्र दाईलाई र विमल दाईलाई म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो तपाईँहरूले एउटा निर्वाचन समिति, एउटा चित्तबुद्ध किसिमको सबैलाई समेट्ने गरी एउटा निर्वाचन समिति तत्काल गठन गरेर अधिवेशनको लागि चाहिँ प्रारम्भ अगाडि गर्नुभयो भने चाहिँ यहाँको समस्या चाहिँ समाधान हुन्छ होला जस्तो लाग्छ मलाई। र त्यो फेरि आउने प्रतिनिधि भएर आउने मान्छे पनि कुनै पनि ग्रुपसँग एट्याचमेन्ट नभइकन आफ्नो स्वतन्त्र रूपमा रहेर निष्पक्ष रूपमा चाहिँ अधिवेशन सम्पन्न गरियो भने चाहिँ यहाँ रहेका तमाम डेमोक्रेटहरू धेरै अहिले कमिटीमा जति देखिन्छन् त्योभन्दा बाहिर धेरै छन् साथीहरू। उहाँहरूको प्रतिनिधित्व हिसाबले मैले कुरा गरिरहेको छु र त्यो चाहिँ एउटा मूल निकास हुन्छ जस्तो मलाई लाग्छ। र अरू कुरा अब काङ्ग्रेसको महाधिवेशनको कुरा पनि यससँगै जोडिएको हुन्छ होला जस्तो लाग्छ। र विशेष गरी केन्द्र नेपाली काङ्ग्रेसको अहिलेको रहेको मौजुदा समितिहरूबाट नै कामहरू चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि नबढेको देखिन्छ बाहिरबाट हेर्दाखेरि। हामी त विदेशमा छौँ, हामीलाई त खासै त्यस्तो छैन। हामी त जस्ट एउटा काङ्ग्रेसको शुभचिन्तकको रूपमा हिजो काङ्ग्रेसमै काम गरेर आएको नेविसङ हुँदै आएको भएको कारणले एउटा चिन्ता मात्र व्यक्त गर्न खोजेको मैले। र यहाँको अवस्था चाहिँ यहाँ सबै कम्युनिस्टहरूको रजाइ छ। यहाँ पनि एनआरएनदेखि लिएर हरेक सङ्घ संस्थामा कम्युनिस्टहरू नै डेमोक्रेटहरूलाई प्रयोग गर्दै कहिले कुन कमिटी प्रयोग गर्ने कहिले कुन कमिटी प्रयोग गर्दै उनीहरूले आफ्नो वर्चस्व कायम गरिरहेको अवस्था छ। र सबभन्दा ठुलो कुरा मिल्नु नै सबभन्दा ठुलो विकल्पको रूपमा रहन्छ। त्यसको लागि मिल्ने वातावरण भनेको निर्वाचन कमिटी बनाउने र त्यसबाट चाहिँ अधिवेशन तत्काल सकिन्छ। 2-4 महिनाभित्रमै अधिवेशन सम्पन्न गरियो भने यस्ता तिता मिठा कुराहरू सङ्गठनभित्र रहन्छन्। तर यो चाहिँ अलिकति बाहिरै फेसबुकमै बढी चाहिँ प्रचारबाजी साथीहरूको बिचमा भन्दा पनि फेसबुकै राजनीति चाहिँ धेरै हाबी भएको जस्तो मलाई लाग्छ। मलाई छोटो मैले लामो समय बसिसकेँ। मेरो कार्यक्रममा बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई विशेष आभार व्यक्त गर्छु र सबै नेतागणहरूले कुरा वर्णन गर्नुभएकै छ। जस्तो मैले विमल दाईको पनि कुरा सुने र अगाडि बढ्नका लागि चाहिँ सहयोग गर्न म तत्पर छु। हस्, धन्यवाद, जय नेपाल। हस्, धन्यवाद शैलेन्द्र सरलाई। र मैले अगाडि पनि उहाँको नाम उद्घोष गरिसकेको थिएँ। थोरै केही टेक्निकल इस्यु आएको थियो, सायद अहिले तयारी अवस्थामा रहनुहुन्छ होला। आदरणीय जगदीश खाँड दाइले आफ्नो शुभकामना मन्तव्यलाई म अनुरोध गर्छु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति प्रवेश गुप्ताज्यू, आजका प्रमुख अतिथि डाक्टर नारायण खड्का दाई हिँडिसक्नुभयो। आजका विशिष्ट अतिथि नेपाल तरुण दलका पूर्व महासचिव, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, निवर्तमान राष्ट्रिय सभा प्रमुख विकसित दलका नेता आदरणीय दाई सुरेन्द्र पाण्डेज्यू, क्यानाडा जनसम्पर्क समितिका साथीहरू, जिपी फाउन्डेसनका साथीहरू, अनि नेपाली जनसम्पर्क समितिका साथीहरू, अनि दिपेन्द्र पोखरेल भाइ, इजरायल र टोरन्टोका प्रतिनिधिज्यूहरू, सबैलाई मेरो सर्वप्रथम जय नेपाल। र कुराहरू धेरै आए। अब क्यानाडाको विषयमा पनि धेरै कुराहरू चल्यो। म नीतिगत रूपमा के भने वैधानिकतालाई बढी प्राथमिकता दिने मान्छे। हामीले हिजो गिरिजाप्रसाद कोइराला वर्षौँ सभापति हुँदा पनि हामीले उहाँको नेतृत्वलाई स्वीकार गरेर नेपाली काङ्ग्रेस नै थियौँ। सुशील कोइरालाले नेतृत्व गर्दा पनि हामीले उहाँको जितलाई स्वीकार गरेर हामी लागिरहेका थियौँ। र अहिले शेरबहादुर दाइले पार्टी सभापति जितिसकेपछि अहिले हामी शेरबहादुर दाइसँगै छौँ। हामी वास्तवमा कुनै दाइको मान्छे, कुनै भाउजूको मान्छे, कुनै दिदीको मान्छे, कुनै भाइको मान्छे भन्दा पनि हामी पहिला सर्वप्रथम काङ्ग्रेसको मान्छे हो भन्ने कुरा बुझ्नु जरुरी छ। अब आदरणीय सुरेन्द्र दाइ त्यही हुनुहुन्छ। अब हामी हिजो विगत लामो समयदेखि सुरेन्द्र दाइसँग तर्जुमा बसेर मैले काम गरेको छु। अब कस्तो हुन्छ भने पार्टीको वैधानिक निर्वाचित पार्टी सभापतिले विधान र पद्धति अनुसार बनाएको विभागलाई अवैधानिक कसरी भन्ने पहिलो कुरो। र दोस्रो कुरो के हुन्छ भने वैधानिकताका आधारमा निर्वाचित पार्टी सभापतिले आफूले विभाग बनाउन पाउने अधिकारको पूर्णता र हजुरको सक्षमता र धैर्यता धेरै समय कुरेर बस्दा आज
अन्तिम क्षणमा भयो भने यो विभाग आएको छ। अब यसमा हामीले खुसी मान्नुपर्ने अवस्था छ। रहेको कुरो अघि विद्याभूषण कार्कीज्यूले अघि बोल्नु भएको थियो, हामी व्यक्तिको मान्छे भन्दा नि एउटा कुरो के हो भने अहिले क्यानाडाको जनसम्पर्क, क्यानाडाको साथीभाइहरूले अहिले कन्ट्याक्टमा हामीसँग कम्युनिकेसन गरिरहनु भएको छ, हामीसँग जनसम्पर्क अहिले यो संवाद हाम्रो भइरहेछ। जस्तो क्यानाडाकै प्रसङ्गमा पनि हजुरको दीपक गिरी दाई क्यानाडा जानुभयो, उहाँले एकदमै फुलस्वरूप उपहार उहाँको चाहिने हाम्रो चाहिने बुद्धि प्रकाश ओलीज्यूलाई दिनुभयो। अब निर्वाचन नै गरेर आएको समिति भएको भए, त्यहाँको अधिवेशनले चाहिँ नि निर्वाचितै गरेर ल्याएको समिति भएको भए, राम्रो मान्छे नबनाएर हाम्रो मान्छे नबनाइदिएको भए आज यो दुर्दशा क्यानाडामा पनि आउँथेन। यस्तै दुर्दशा अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ, धेरै मुलुकमा छ। किनभने विदेशिएका नेपाली साथीभाइ जसले आफ्नो देश छोडेर मातृभूमि छोडेर प्रदेश गएर पनि नेपाली काङ्ग्रेस र नेपाललाई र नेपाली काङ्ग्रेसको सङ्गठनलाई माया गरेर तपाईँहरूले जुन आवाज उठाउनु भएको छ, म त सुरुमा त के हो भने पार्टीको महाधिवेशनमा म क्लियर कट मान्छे हो, म एकदमै ढाँटेर म बोल्न मन लाग्दैन। पार्टीको महाधिवेशनमा र पार्टीको आन्तरिक चुनावमा म शेरबहादुर देउवाको मान्छे हो, तर आन्तरिक चुनाव सकिसकेपछि र पार्टीको निर्वाचन नभएर आम निर्वाचन अथवा स्थानीय निर्वाचन जहाँ हामी अरूसँग भिड्न पर्ने बेला हो, त्यो बेलामा म काङ्ग्रेसको मान्छे हो। यति मात्रै बुझ्नुहोस्। रह्यो कुरो अर्को के हो भने यहाँ त के छ भने प्रचारबाजी नचाहिँदा प्रचारबाजी मात्रै गरिदिने, सभापतिले गरेको राम्रो निर्णयहरू पर्दामा नल्याइदिने, जस्तो कम्युनिस्टहरूको जस्तो लडाइँ, कम्युनिस्टहरूको लडाइँ कति ठुलो छ। तपाईँहरूको कम्युनिस्टहरूको कुनै फेसबुकमा निक्लिन्छ लडाइँ? काङ्ग्रेसको एउटा सभापतिले चाहिँ नि कोही पार्टीका कोही शीर्षस्थ दलका नेताहरूसँग सामान्य एउटा भलाकुसारी गरेको चाहिँ नि हाम्रा नेपाली काङ्ग्रेसका हुनहार नेता र कार्यकर्ताहरूले फेसबुकमा सर्वर लेख्न भ्याउनुहुन्छ। विपक्षीले गरेको गतिविधिको विषयमा बोल्न भ्याउनु हुँदैन। अहिले स्वास्थ्य सामग्रीदेखि लिएर पर्यटनदेखि लिएर हरेक कुरामा हजुरको चाहिँ भ्रष्टाचार भएको छ। नीतिगत र सर्टिफिकेट डनले जस्तो गरेर हजुरको नीतिगत रूपमा भ्रष्टाचार गरेको कम्युनिस्टसँग ज्वलन्त उदाहरण भएर लाग्न पर्ने बेलामा अहिले तपाईँ के छ नि, अब यो समिति वैधानिक अवैधानिक के अरे देउवाले हामीले भनेको मान्नु भएन भनेर भन्ने। जस्तो अब राजनीति इतिहासमा हाम्रो सबै नेता सर्दै हो, हजुरको चाहिँ किशनजी सुगौडादेखि सबै हाम्रो सर्दै नेताहरू हुनुहुन्छ। के हो भने अहिले बाँचेका यो देशमा रहेका हाम्रो मूर्धन्य व्यक्तित्वहरू जस्तो शेरबहादुर दाई, रामचन्द्र दाईहरूदेखि लिएर अब अहिले हाम्रो विशिष्ट अतिथि सुरेन्द्र दाईहरूसँग हामीले मैले विमल ढकालज्यूले भने जस्तै म पनि एउटा जनसम्पर्कको साधारण एउटा केन्द्रीय सदस्य मात्रै हो। मैले पनि आवाज बुलन्द गराइदिने हो। मैले पनि प्रतिपक्षको विषयमा भन्दा पनि यो जनसम्पर्कको विषयमा चासो राख्ने हो। अहिले मैले देशको चिन्ता अथवा सत्ता पक्षले यस्तो गर्यो हामी प्रतिपक्षले गर्न सकेन होइन। नेतृत्व पङ्क्तिले मलाई निर्देशन दिएको खण्डमा, नेतृत्व पङ्क्तिले पार्टी पङ्क्तिले मलाई जिम्मेवारी दिएको खण्डमा मैले जुनसुकै वन नेपालको 77 जिल्लाको कुन कुना कन्दरामा मैले कुराहरू उजागर गराउनुपर्छ, कुन कुरा चाहिँ जागृत गराउनुपर्छ भन्ने कुरामा म लाग्न तयार छु। तर पार्टीको विधि विधान र पद्धतिलाई नमान्ने, आफूले हार स्वीकार गर्ने, आफूले हारिसकेपछि हार स्वीकार गरेपछि नेतृत्वले जितेको नेतृत्वले गरेको कुरालाई जस्तो हजुरको चाहिँ नि यहाँ त शेरबहादुर देउवा त निर्वाचित सभापति हो नि त, हाम्रो पार्टी सभापति निर्वाचित सभापति हो। कसैले हजुरको चाहिँ नि फुलको उपहार दिए जस्तो टिका लाएर दिएको होइन नि त, लडेर भिडेर नै हजुरको चाहिँ नि जस्तो सुरेन्द्र दाई नै केन्द्रीय सदस्य चाहिँ नि कसैले बनाइदिएको होइन नि त, उहाँ आफै चुनाव लडेर केन्द्रीय सदस्य भयो नि त। यो विधि र विधान र पद्धतिलाई को लिगल, को इलिगल, को वैधानिक, को अवैधानिक भन्ने कुरामा चाहिँ हामीले चासो राख्ने कुरामा के हो भने हामी के चाहन्छौँ, हाम्रो आवाज पहिलो हाम्रो जनसम्पर्कको मिटिङ बसोस्, हाम्रो बैठक बसिसकेपछि पूर्ण रूपमा यो कुराको बुलन्द आवाज उठाएर पार्टीको केन्द्रमा र शीर्षस्थ नेताहरूलाई व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा के भन्न पर्ने हो। हामी तपाईँहरूको विषयमा एकदमै सिरियसै छौँ। किनभने क्यानाडाकोमा चाहिँ कस्तो छ भने कसैले व्यक्तिगत रूपमा चाहिँ फेसबुकमा विगति छापिदिने अथवा केही गरिदिने, त्यो कसैले किनभने यस्तो गतिविधिहरू गलत गतिविधि र प्रक्रियाले सङ्गठनलाई हानि हुन्छ। तपाईँहरूले जुन माया मोह हामीप्रति देखाउनु भएको छ त्यसप्रति एकदम आभारी छौँ। र मैले बुझेको कुरा जनसम्पर्कको कुनै पनि हकमा हामीले राम्रो मान्छे बनाउन चाहने हो, हाम्रो मान्छे होइन। मेरो मान्छे किन बनाउनु परेको छ, म पार्टीको मान्छे राम्रो मान्छे बन्यो भने त मेरो मान्छे त्यसै हुन्छ नि त भन्ने कुरा मेरो हो। अब यसै गरी अब मैले धेरै कुरा अब किनभने अन्तिम अघि मेरो प्राविधिक गडबडीले गर्दा म अलिकति बाहिर रहेँ। अब तपाईँहरूले आयोजक कमिटी जस्तो अब क्यानाडाका साथीहरूले यति धेरै माया गरेर सम्झिनु भयो। आज मलाई पनि अब आदरणीय नारायण दाई, सुरेन्द्र दाई, अब हाम्रो विदेशका जनसम्पर्कका साथीहरू, नेपाली जनसम्पर्कका टिमहरू, दिपेन्द्र पोखरेल भाइहरू लगायत सबैसँग एउटा
प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्ने मौका दिनुभयो। तपाईँहरूको आवाज बुलन्द छ, तपाईँहरूको आवाज एकदमै निष्पक्ष छ। मैले पनि के हो भने निष्पक्ष राजनीति गर्नुपर्छ, किनभने राजनीतिमा पहिला हाम्रो मान्छे नबनाऊ, राम्रो मान्छे बनाऊ। यदि राम्रै मान्छे पाइएन भने, राम्रै मान्छे छैन भने हाम्रो मान्छे बनाऊ भन्ने पक्षमा मेरो बुलन्द आवाज रहनेछ। म सबै मेरो टिममा रहेका साथीहरूलाई, सिनियर अग्रजहरूलाई पनि म त्यो अनुरोध गर्छु। जस्तो सुरेन्द्र दाई यहीँ हुनुहुन्छ, सुरेन्द्र दाईसँग यहीँ अनुरोध गरेँ र सङ्गठनको हक हितको निम्ति तपाईँहरूले भनेको बेलामा र चाहेको बेलामा पुलिसको 100 जस्तो म जतिखेर उपलब्ध छु, तपाईँहरूले मलाई निर्देशित गर्नुहोस्, यो सूचना प्रवाह गरिदिनुहोस्, मैले के गर्नुपर्छ म गर्न तयार छु। र अन्तिममा जाँदै गर्दा अब हामीले विजयादशमीलाई बिदा गरिसक्यौँ। अब आउँदै गरेको दीपावली, छठ पर्वको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय जगदीश दाजुलाई निकै महत्त्वपूर्ण यहाँको भनाइको लागि। अब हामी यो कार्यक्रम अन्त्यतिर पनि आइराखेका छौँ। आजको यो भुलाकुसारीमा विशेष त यो जनसम्पर्क समिति विभागका साथीहरू हुनुहुन्छ। तपाईँहरूले एउटा नीति बनाइदिनुहोस्। तपाईँहरूले अस्ट्रेलिया, अमेरिका, क्यानाडा जति देशहरूमा जति विवादको कुरा आइराखेको छ, यो विषयमा एउटा प्रष्ट एउटा नीति बनाइदिनुहोस्। नीति लागू गर्ने हो। हामी फिजिकल्ली त्यहाँ पुगेर आउँदा कोही न कोही मान्छे कोही न कोहीको निकट अवश्य पनि हुन्छ। उसलाई माया लाग्ला, आशा लाग्ला, लोभ लाग्ला, हरेक कुराहरू होला। एउटा नीति, निर्दिष्ट एउटा नीति बनाइसकेपछि त्यो नीतिले काम गर्छ। म यहाँहरूलाई त्यही आग्रह गर्छु। आउँदा पार्टीका बैठकहरूमा यहाँले यो आवाज उठाइदिनु होला, यहाँहरू पनि लागि पर्नु होला। यसको लागि म फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिँदै अब म आजको यस कार्यक्रमका हामीले अलि बढी अपेक्षा गरेका नेपाली कङ्ग्रेसको धरोहर, नेपाली कङ्ग्रेसका साथीहरू जति पनि छन्, उहाँले अलि बढी एउटा आशा गरेका व्यक्तित्व हामी माझ हुनुहुन्छ। आदरणीय सुरेन्द्र दाई हुनुहुन्छ। सुरेन्द्र दाईलाई हामी सबैले आजको यो कार्यक्रममा सहभागी भएका मध्ये पनि र नभएका धेरै साथीहरूले पनि हजुरबाट धेरै आशा गरेका छन्। दाई यो कुरालाई आत्मसात गर्नुहोला र आजका जति पनि विषयहरू उठेका छन्, यी विषयहरूको निराकरण यसलाई कसरी गयो भने, कुन योजना बनाएर गयो भने यी समस्याको समाधान हुन्छ, यो विषयमा रहेर र आउँदो महाधिवेशनको लागि के कसरी जाने यहाँहरूको योजना छ, त्यो विषय सँगसँगै र यो शुभकामना मन्तव्यको लागि यहाँलाई म सविनय अनुरोध गर्दछु। सुरेन्द्र दाई। धन्यवाद। यस छलफल कार्यक्रमका सभापतित्व गरिरहेका प्रमेश गुप्ताज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका नारायण दाई गइसक्नुभयो र यहाँ उपस्थित हुनुभएका नेपाली जनसम्पर्क समिति विभागका सदस्य साथीहरू, क्यानाडामा रहनुभएका जनसम्पर्क समितिसँगै सम्बन्धित र नेपाली कङ्ग्रेसका शुभचिन्तक र यो फाउन्डेसनमा पनि रहनुभएका सबै साथीहरूलाई मेरो चाहिँ हार्दिक जय नेपाल। सर्वप्रथम त तपाईँहरूले यो विजयादशमी दीपावलीको उपलक्ष्यमा एउटा शुभकामना आदान प्रदान गर्ने उद्देश्यका साथ र अरू राजनीतिक छलफल पनि गर्ने उद्देश्यले यो कार्यक्रम राख्नुभयो। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई धन्यवाद, मलाई पनि बोलाउनु भयो। र म सबैलाई साथीहरूलाई चाहिँ नि विजयादशमीको अब आज सकिए तापनि आज वास्तवमा कोरोना नभएको भए, हाम्रो यो कोरोनाको महामारी नभएको भए हाम्रो पार्टीबाट सदैव आज पूर्णिमाको दिन चाहिँ नि चिया पानी शुभकामना आदान प्रदान भनेर राख्ने दिन हो आज। यो संयोगले तपाईँले राखेको कार्यक्रम ठ्याक्क त्यससँग मिल्दोजुल्दो पनि भयो कि पार्टी कार्यालयमा उपस्थित भएर हामीलाई त्यहाँ शुभकामना आदान प्रदान गर्न नपाए पनि तपाईँहरू जति साथीहरू यहाँ आउनुभयो र तपाईँहरू मार्फत यो कार्यक्रमको एक किसिमले निरन्तरता भयो भन्दा पनि हुन्छ। त्यसकारण सबै साथीहरूलाई चाहिँ म यो विजयादशमीको शुभकामना दिन चाहन्छु। दीपावलीको, छठको, नेपाल सम्बत सबै हाम्रो चाहिँ नि चाडपर्वहरूको चाहिँ नि म शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। र अहिले धेरै कुराहरू तपाईँहरूले केही राख्नु भएको छ नेपालको राजनीतिक सन्दर्भमा, पार्टीको 14औं महाधिवेशनको सन्दर्भमा, नेपाली जनसम्पर्क समिति विशेष गरेर क्यानाडाको समस्याको सम्बन्धमा। नारायण दाईले पनि अलिकति केही कुराहरू राष्ट्रिय राजनीतिको बारेमा, अर्थतन्त्रको बारेमा, यो कोरोनाले पुर्याउन सक्ने सम्भावित अर्थतन्त्रमा पार्ने असरहरूको बारेदेखि लिएर सबै कुरा चाहिँ उहाँले राख्नु भएको छ। त्यसैले म त्यतातिर धेरै जान चाहन्न। र यहाँ जनसम्पर्क समिति विभागका साथीहरूले पनि आफ्ना केही धारणाहरू राख्नु भएको छ र तपाईँहरूले पनि केही कुराहरू उठाउनु भएको छ।
म सबैभन्दा पहिला चाहिँ नि पार्टीको अब 14औं महाधिवेशन कसरी गर्ने, कुन समयमा गर्ने, हामीले एउटा मिति तोक्यौँ फागुनको 7, 8, 9, 10। तर अहिले जसरी यो कोरोना महामारीका कारणबाट हामीले पार्टीबाट अरू पनि सेड्युल बनाएका थियौँ, सक्रिय संस्था कहिले बाँड्ने, त्यसपछि गाउँको अधिवेशन कहिले गर्ने, क्षेत्रको जिल्लाको, यो चाहिँ नि हामीलाई प्रभावित पारिसक्यो। हाम्रो साउन मसान्तसम्ममा हामीले सक्रिय सदस्यता नवीकरण गरिसक्नु पर्थ्यो, नयाँ बाँडिसक्नु पर्थ्यो। भदौको मसान्तसम्ममा हामीले पार्टीको केन्द्रीय कार्यालयमा त्यो सबै जिल्लाबाट अन्तिम नामावली चाहिँ पठाउनु पर्दथ्यो। तर साउन भदौ सर अहिले त असोज कि कार्तिकको पनि आज 15 गते भइसक्यो, तर यो सेड्युललाई हामीले मिट गर्न सकेनौँ। त्यसैले अब यो लुकाएर भन्नुपर्ने कारणै छैन कि फागुनमा हाम्रो केन्द्रको महाधिवेशन हुने सम्भावना बहुत न्यून छ। त्यही तालिकाको बारेमा छलफल गर्नलाई 21 गते चाहिँ नि पार्टीको केन्द्रीय कार्यसमितिको बैठक बोलाइएको छ। अब यो पार्टीको केन्द्रीय कार्यसमितिको बैठक पहिला पनि 19 गते बोलाएको हो असोजको। त्यसमा 15 गते चाहिँ हामीले PCR टेस्ट गरायौँ कि केन्द्रीय कार्यसमितिमा भाग लिने सदस्यहरूको साथीहरूको, तर धेरै साथीहरूको त्यसमा पोजिटिभ देखिएको कारणले र त्यो पोजिटिभ देखिएका मानिसहरू र नेताहरूको बिचमा पनि जो कन्ट्याक्ट ट्रेसिङ भएको कारणले गर्दाखेरि पनि हामीले त्यो बैठक स्थगित गऱ्यौँ। र अहिले पनि हाम्रा कतिपय 4 जना केन्द्रीय कार्य समितिका साथीहरू अहिले पनि कोरोनाबाट प्रभावित नै हुनुहुन्छ। र एकजना त हाम्रो मिन विश्वकर्माजी हुनुहुन्छ, तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला। दुःखद कुरा पनि छ कि आज 2 बजेबाट उहाँलाई चाहिँ नि इम्प्रुभ नभएर भेन्टिलेटरमा राखिएको छ आज 2 बजेबाट। त्यसैले गर्दाखेरि परिस्थिति चाहिँ नि हामीले सोचे जस्तो सहज छैन कि आगामी दिनमा अझ कसरी जान्छ। अहिलेको भयावह परिस्थितिलाई हेर्ने हो भने त अझ विकराल बन्दै जान्छ कि भन्ने जस्तो पनि देखिन्छ। त्यसले गर्दा पनि हाम्रो चाहिँ महाधिवेशनको तालिकालाई चाहिँ प्रभावित पारिराखेको छ। तथापि हाम्रो अब आउने फागुन, अब आउने भदौ मसान्तभित्रमा नेपालको संविधानको बाध्यता अनुसार हामीले जसरी पनि हाम्रो महाधिवेशनलाई हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति पनि छ। त्यसैले गर्दा कसरी यसलाई चाहिँ नि अगाडि बढ्ने भन्ने बारेमा पार्टी केन्द्रीय समितिको 21 गतेको बैठकले केही चाहिँ नि यसलाई अगाडि जाने बाटोहरू चाहिँ हामीले निर्णय गर्नुपर्ने आवश्यकता छ। त्यो गर्छौँ नै। फागुनमा भएन भने वैशाखमा होला, जेठमा होला, तर भदौभन्दा पहिला हामीले अब पहिला जस्तो गर्न सकेनौँ भने पनि यसलाई दोस्रो माध्यम अप्नाएर भने पनि अर्को के सहज वातावरण हुन्छ, परिस्थिति कसरी निर्माण गर्छ, त्यसलाई पनि महाधिवेशनबाट टुङ्ग्याउनै पर्ने छ। तर कुन माध्यमबाट कसरी जाने, परम्परागत हामीले जसरी गरेका थियौँ त्यो पनि नहुन सक्ला यो यस्तै परिस्थिति रह्यो भने। त्यसैले हाम्रो लागि यो महाधिवेशनको चुनौती पनि त्यत्तिकै छ। तर यसको लागि पनि हामीले अब पार्टीभित्र पनि अहिले जे देखिएका समस्याहरू छ यसलाई पनि हामीले चाहिँ टुङ्ग्याएर अधिवेशन गर्नुपर्ने अवस्था छ। तपाईँहरूले पनि चिन्ता व्यक्त गर्नुभयो। मैले चाहिँ नि जनसम्पर्क समिति केही समय बसेर हेरेँ पनि। तपाईँहरू क्यानाडाको बारेमा मलाई राम्ररी थाहा छ। मैले धेरै अहिले तपाईँहरूले भनिरहनु पनि पर्दैन। सुरुदेखि फ्रम द बिगिनिङ जुन बेलादेखि मैले विदेश यो जनसम्पर्क समिति हेर्ने जिम्मेवारी पाएँ त्यो बेलादेखि नै मैले त्यहाँका धेरै साथीहरूसँग व्यक्तिगत रूपमा पनि इन्टरेक्सन पनि गरेँ र त्यहाँको परिस्थिति पछिल्लो कसरी डेभलप भयो त्यो बारेमा पनि मलाई थाहा पनि छ र मैले त्यो परिस्थितिको बारेमा नजिकबाट निहालिरहेको पनि छु, हेरिरहेको पनि छु। खालि म तपाईँहरूलाई यति मात्रै भन्छु कि मैले चाहिँ नि आवश्यकता अनुसार यदि जनसम्पर्क समिति विभागले अथवा पार्टी नेतृत्वले मसँग कुनै सल्लाह सुझाव र मेरो पुरानो अनुभवलाई हेरेर त्यहाँको बुझेको अनुसार मसँग केही सुझावहरू माग्नुभयो भने म त्यो सुझावहरू दिन्छु। र केन्द्रीय कार्य समितिमा बैठकमा त्यो एजेन्डा आयो भने मैले त्यहाँ आफ्नो भावना राख्छु। मैले देखेको कुरा, मैले जानेको कुराहरू र यो बाटो पनि मैले देखाउँछु। होइन भने अब यो चाहिँ जो जनसम्पर्क समिति विभाग छ त्यो विभागले नै यसलाई चाहिँ कसरी सेटल डाउन गर्ने भन्ने पहिलो काम चाहिँ उहाँहरूले गर्नुपर्छ। त्यसमा हाम्रो भूमिकाको जरुरत उहाँहरूले सम्झिनुभयो भने हामीले आफ्नो भूमिका निभाउने हो। त्यसकारण मैले त्यतिखेर पनि मलाई अब अहिले भन्दाखेरि त्यति अन्यथा त नहोला, हुन त मैले भन्नु पनि फेरि राम्रो पनि होइन हुन त। त्यो बेलामा पनि मैले गरेको निर्णय अनुसार पार्टीले चाहिँ नि प्रतिनिधि पठाउने वा पार्टीले चाहिँ त्यही अनुसारको त्यहाँको चाहिँ नि अधिवेशनको मूल्याङ्कन गरेर आइदिएको भए सायद यो परिस्थिति हुँदैन थियो भन्ने अहिले म ठोकुवाका साथ भन्छु। किनकि मैले त्यतिखेरै के भनेको थिएँ भन्दाखेरि तपाईँहरूमध्ये पनि धेरै थाहा होला, यसको समाधान भनेको पहिला एडेक कमिटी बनाएर सबैलाई मान्ने हुने चाहिँ एउटा एडेक कमिटी हुनुपर्दछ र त्यो एडेक कमिटीले चाहिँ नि सबै साथीहरूको सदस्यता लिन चाहनेको लागि केही समय दिनुपर्दछ
र त्यो समय दिइसकेपछि ती सबैको सहभागिता अनुसार चाहिँ नि चुनाव गराउने सहमति भयो, ठिक छ। नभए चाहिँ नि बकाइदा चाहिँ हाम्रो त्यो सदस्यको बिचमा इलेक्सन गरेर भने पनि हामीले नेतृत्व छान्यो भने यो विवाद हट्छ। नभए यस्तो विवादहरू परम्परागत रूपमा रहिरहन्छ। एउटा म जान्छु, मलाई चित्त बुझ्ने मान्छेलाई मैले बनाएर आउँछु, अर्को साथी जानुहुन्छ, उहाँलाई चित्त बुझ्ने आउँछ, तर यो रहँदैन। कि तपाईँले त्योभन्दा पहिला तपाईँलाई थाहा 2टा कमिटी थियो, अहिले 3टा भएको छ। त्यसकारण चाहिँ नि त्यो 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 समस्याको समाधान त भएन नि। तर वैधानिक रूपमा हामीले हेऱ्यौँ भने मैले यो तपाईँहरूसँग इन्टरेक्सन मात्रै हो। काङ्ग्रेसको विधानता काङ्ग्रेस पार्टीको निर्णय अनुसार हेर्नुहुन्छ भने जो के अरे क्यानाडामा एउटा मात्रै कमिटी छ, बुद्धि प्रकाश ओली जो संयोजक हो उहाँको कमिटी मात्रै भ्यालिड कमिटी हो। किन भन्दाखेरि जब दीपक गिरीजी चाहिँ त्यहाँ प्रतिनिधि भएर जानुभयो र उहाँले लिएर आएको चाहे चुनाव गराउनु भयो, चाहे गराउनु भएन, चाहे चाहिँ सहमति गराउने कोसिस गर्नुभयो अथवा गर्नु भएन, अथवा प्रयासका बावजुद भएन, अथवा उहाँले आफू खुसीले गरेर आउनुभयो, जे गरेर आए तापनि उहाँको जुन चाहिँ नि रिपोर्टिङ छ, जुन चाहिँ नि प्रतिवेदन छ, त्यसलाई चाहिँ नि केन्द्रीय कार्य समितिले ओन गरिसकेपछि, मानिसकेपछि मैले केन्द्रीय कार्य समितिको सदस्यको नाताले त्यहाँ 2टा कमिटी छ, 3टा कमिटी छ भन्न मिल्दैन। मैले तपाईँहरूसँग व्यक्तिगत रूपमा भन्दा मैले परिस्थितिको विश्लेषण गरेर म तपाईँहरूसँग सेयर गरेँ कि मैले हेरेको, जानेको, बुझेको के थियो, मलाई थाहा थियो र मैले भने। तर मलाई केन्द्रीय समितिको तर्फबाट सदस्यको हैसियतले मैले बोलिरहँदाखेरि क्यानाडामा बुद्धि प्रकाश ओलीको जुन समिति थियो त्यही समिति हो भ्यालिड। त्यस कारण चाहिँ यी परिस्थितिहरू चाहिँ हामीले कतिपय कुराहरू समयमा मिलाउन नसक्दाखेरि, समयमा चाहिँ के भन्छ विवादलाई समाधान गर्न नसक्दाखेरि चाहिँ नि अल्झिरहने बल्झिरहने समस्याहरू मध्येको एउटा क्यानाडामा पनि भएको छ। तथापि अब मैले पहिला पनि भने मलाई के अरे यो जुन समिति छ, विभाग छ, अब विभागले यसलाई चासो दिनु पर्यो, हेर्नु पर्यो र मेरो आवश्यकता पर्यो भने मैले चाहिँ नि देखाउने बाटो मैले देखाउँछु। म तपाईँहरूलाई यो बारेमा, यो विवादको बारेमा यति मात्रै भन्न सक्दछु। र अर्को अब पार्टीको चाहिँ नि 14औं महाधिवेशनको बारेको कुरा छ। मैले अघि नै भने हामीले अधिवेशन त गर्नै छ। हाम्रो चाहिँ नि अधिवेशनबाट जो नेतृत्व फेरि निर्वाचित भएर आउँछ त्यसले पार्टी सञ्चालन गर्ने कुरा हो। तर अलिकति हामी कहाँ के मिलिरहेको छैन भन्दाखेरि हामी निर्वाचनमा प्रजातान्त्रिक प्रक्रिया अपनाउँछौँ, निर्वाचनमा भाग लिन्छौँ। मैले यो अहिले मात्र भनेको छैन, अघि नै पनि विमलजीले कि प्रज्ञाले कसले भन्थ्यो, परम्परागत रूपमा पहिलेदेखि नै हामी कहाँ चाहिँ यस्तो कुराहरू भइरहेछ। निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ, तर हामी चाहिँ प्रतिस्पर्धाबाट डिफिट भइसकेपछि चाहिँ नि फेरि आफ्नो भाग खोज्छौँ र हामीले सहयोग, त्यो चाहिँ निर्वाचित समितिलाई सहयोग गर्ने भन्दा पनि हामी त्यो अधिवेशन भएको 4 महिना 6 महिनादेखि नै अब अर्को अधिवेशन हामीलाई लागिसक्छ। यसलाई त्यो निर्वाचित नेतृत्वलाई असफल बनाएर अब आउने अधिवेशनमा आफू कसरी निर्वाचित भएर आउने भन्ने चाहिँ नि हाम्रो चाहिँ नि क्रियाकलापहरू सुरु हुने। पहिला पनि मैले त्यस्तै देख्दै थिएँ, अहिले पनि त्यस्तै देखिराखेको छ। त्यसले यो चाहिँ नि यो प्रथा यसरी नै हामीले गयौँ भने तैँले हिजो गरेका थिइस्, आज म तँलाई देखाउँछु, आज तैँले गरेका थिइस्, भोलि तँलाई देखाउँछु भनेर हामी प्रतिस्पर्धा गर्नुपर्ने अन्तै छ। तर हामी एक आपसमा प्रतिस्पर्धा गर्छौँ, जसका कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति पार्टीभित्रको आन्तरिक व्यवस्थापन चाहिँ हाम्रो लागि अलिक कठिन बन्दै गएको छ। त्यस कारण चाहिँ यो सबै साथीहरू, तपाईँ विदेशमा बस्ने साथीहरू, तपाईँहरूले चाहिँ विदेशमा हामीलाई भन्दा बढ्ता चासो राख्नुहुन्छ, मलाई थाहा छ। किनभने म धेरै पटक विदेशमा जाँदाखेरि साथीहरूको क्वेसन हुन्छ सबैको, उहाँहरूको किन भन्दाखेरि हामी डेली एउटा जस्तो अनुभव जस्तो भइसक्यो हामीलाई के भइरहेछ भने हुन्छ, अथवा यहीँ छौँ यो एकछिनपछि थाहा पाइहालिन्छ नि भने जस्तो छ। तपाईँहरूलाई के फिल हुन्छ, हामी धेरै टाढा छौँ, देशमा के भइरहेको होला भने जस्तो लाग्छ। त्यसरी बढ्ता चासो चिन्ता चाहिँ तपाईँहरूले व्यक्त गरिरहनुहुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। अलिकति चाहिँ नि अहिले हामीकोमा हामीले प्रजातान्त्रिक अभ्यास त गर्छौँ, तर त्यही अनुसार हामी आफूलाई अनुशासनभित्र राख्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्दछ। हामी भन्छौँ अहिले चाहिँ परिवर्तन जरुरत छ, रूपान्तरण जरुरत छ भन्छौँ, तर कोही पनि आफू चाहिँ नि परिवर्तित हुने चाहिँ नि सोच्दैन। आफू चाहिँ नि परिवर्तन नहुने, खालि अरू मात्रै परिवर्तित भइदियोस् भन्ने मात्रै हाम्रो चाहना छ। त्यो होइन। अब नेपाली काङ्ग्रेसलाई यदि चाहिँ नि फेरि नयाँ आशा जगाउने हो भने त्यो केन्द्रको सभापति शेरबहादुर देउवादेखि लिएर एउटा गाउँ तल वडाको सभापतिसम्मले आफ्ना क्रियाकलापहरू चाहिँ रूपान्तरण गर्नु पर्यो, आफ्नो शैलीलाई परिवर्तन गर्नु पर्यो, आफ्ना चाहिँ नि के अरे कहाँ गल्ती कमी छ त्यसलाई सुधारेर हिँड्नु पर्यो। त्यस कारण यो कुनै एउटा व्यक्तिले बिगार्दैमा बिग्रिहालेको र एउटाले सपार्दैमा सप्रिने चाहिँ नि होइन। शेरबहादुर देउवा एउटाले मात्रै सपारेर पनि यो सप्रिनुवाला छ। हामी सबै मिलेर सपार्ने प्रयत्न गऱ्यौँ भने यो सप्रिन सक्छ, सपार्न सक्छौँ। तर हामी चाहिँ नि कोही एकजना मात्रै सप्रियोस् तर आफू चाहिँ नि यही किसिमबाट जाउँ भन्यो भने चाहिँ हामीले अझ
कठिन दिनहरू चाहिँ हाम्रो अगाडि आउँछन्। त्यसैले यसको लागि चाहिँ नि हामी सबैभन्दा पहिला हामी सबै रूपान्तरण हुन जरुरत छ। हाम्रा आफ्ना कमी कमजोरीहरू हटाउन जरुरत छ। हामी सबै आफू चाहिँ नि सुध्रेर अगाडि बढ्नु जरुरत छ भन्ने मलाई चाहिँ लाग्छ। अब अहिले अन्तिम के भन्छ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि हेर्नुहोस्, हामीले बनाएको संविधानमाथि नै उनीहरूले एट्याक गरिरहेछन्। हामीले त्यो संविधान चाहिँ लिएर आयौँ कि एउटा संविधान सभाबाट सहमति गरेर हामीले संविधान बनायौँ, तर अहिले चाहिँ नि बहुमतको आडमा उनीहरूले कानुन निर्माण गरेर ऐन कानुनहरू निर्माण गरेर चाहिँ नि संविधानले हामीलाई दिएको अधिकारहरूलाई चाहिँ उनीहरूले चाहिँ नि त्यसलाई चाहिँ नि कुण्ठित गर्ने, त्यसलाई चाहिँ नि उनीहरूले चाहिँ नि त्यो अधिकारहरूलाई चाहिँ नि अधिकारहरूलाई चाहिँ नि एउटा चाहिँ नि साइज डाउन गराउने चाहिँ नि उनीहरूले प्रयत्न गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि एकातिर त्यो हाम्रो संविधानमाथि नै उनीहरूले धावा बोलिरहेको छ। तपाईँहरूले त्यहाँ बसेर मिडियामा अथवा पार्लियामेन्टको कुराहरू सुनिरहनु भएको थियो होला। चाहे प्रेस स्वतन्त्रताको सम्बन्धी उनीहरूले ल्याएको कानुन होस्, चाहे विज्ञापन सम्बन्धी होस्, चाहे यो गोपनीयताको अधिकार सम्बन्धी कानुन भन्नुहोस्, चाहे चाहिँ लोकसेवा आयोगको स्वतन्त्रताको कुरा भन्नुहोस्, धेरै कानुनहरू उहाँहरूले बनाउनु भएको छ, बनाउँदै हुनुहुन्छ, जुन चाहिँ नि हाम्रो चाहिँ नि संविधानको अनुकूल, संविधानसँग बाज्दो छैन। तर पनि उनीहरूले कानुन चाहिँ नि बहुमतबाट बनाएर निर्माण, त्यसैले यो किसिमबाट हामीलाई खतरा छ। यो डेमोक्रेसीमाथि पनि हामीले ल्याएको संविधानमाथि पनि त्यत्तिकै च्यालेन्ज छ। अर्को त यत्रो पेन्डेमिक भयो कि महामारी फैलिरहेछ, कुनै चाहिँ नि उहाँहरूलाई त्यत्रो सिरियसनेसै छैन। किन छैन भन्दाखेरि आजकोसम्म तपाईँहरूले न्युज सुनिरहनु भयो भने यो यत्रो महामारीको बारेमा कसरी यसलाई रोक्ने बारेमा कहीँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार र त्यो पार्टीको छलफल हामी कहीँ सुन्न पाउँदैनौँ। खालि प्रचण्डजी र के अरे उनीहरूको पार्टीभित्रको आन्तरिक खिचलो, आन्तरिक चाहिँ नि यो के भन्छ झगडाको कुराले मात्रै सरकार र पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ समय चाहिँ नि खेर फालिरहेको अवस्था छ। यस्तो गैर जिम्मेवार किसिमबाट चाहिँ नि उनीहरू अगाडि बढिरहेको छ। तर यत्रो गैर जिम्मेवारी किसिमबाट अगाडि बढिरहँदाखेरि पनि तपाईँहरूले सुरुमा पनि भन्नुभयो हाम्रो आवाज किन सुनिराखेको छैन त, किन अगाडि आइरहेको छैन त भन्दाखेरि हामीले तपाईँहरूलाई भन्नुभयो पार्लियामेन्टमा उठाए कि उठाएन यी कुराहरू, कि पार्टीले चाहिँ यी कुराहरू बोलेको छ कि छैन, पार्लियामेन्टमा पनि यी कुराहरू उठिराखेका छन्, पार्टीले नै हरेक इस्युमा बोलिराखेको छ। तर जुन एउटा चाहिँ नि स्ट्रङ भोइस जानुपर्ने हो त्यो किन जान सकिरहेको छैन भन्नुलाई भन्दाखेरि हाम्रो अझै पनि आपसी खिचातानीका कारणले यस्ता कुराहरू भइरहेको छ। यो विगतमा 48 सालदेखि आजको दिनसम्म आइपुग्दा नेपाली कङ्ग्रेसले जति पनि सरकारको नेतृत्व गर्यो धेरै परिवर्तनहरू मुलुकमा भएको छ, डेभलपमेन्ट पनि भएको छ। तर तिनलाई जनतासम्म चाहिँ हामीले पुर्याउन सकिरहेको अवस्था छैन। किन पुगिरहेको छैन? अहिले तपाईँले भने एउटा मिडियाले गरिरहेको छैन कि अथवा हामीले आफूले भनिरहेको छैनौँ। एउटा कुरा चाहिँ मिडियाको पनि हाम्रो चाहिँ कस्तो छ, नेगेटिभ एटिट्युड छ हाम्रो मिडियाहरूमा। नेगेटिभ कुरा आयो भने उहाँहरूले एकदम हाइलाइट गर्नुहुन्छ, पोजिटिभ कुरामा खासै त्यो चाहिँ मिडियाहरूमा हाइलाइट भइरहेको पाउँदैन। र अर्को कुरा हामीमा पनि के छ भन्दाखेरि कुनै पनि जस्तो कि गिरिजाबाबुले गरेको कुरा अथवा सुशील कोइरालाको पालामा भएको कुरा अथवा उहाँहरूको क्याबिनेटका मन्त्रीहरूले गरेका कुराहरू अथवा अहिले पछिल्लो चरणमा शेरबहादुर देउवाले गरेका कुराहरू हामीले त्यो कुरा पब्लिकली प्रचार गऱ्यौँ भने जसको पालामा भएको छ त्यही नेता चाहिँ नि हिरो बन्छ भन्ने किसिमबाट कन्जुसाइ गरिरहेछौँ हाम्रो काङ्ग्रेस पार्टीका कार्यकर्ताले पनि। मैले गरेका कुराहरू चाहिँ नि मेरो साथीले भन्दैन, अर्कोले गरेको कुराहरू मैले भनिरहन्न, किनकि हामीलाई त्यो सामूहिकतामा विश्वास छैन। हामीलाई के छ भन्दा अर्काको खुट्टा तानेर अर्को तल गएपछि मात्रै म माथि उक्लिन्छु भन्ने चाहिँ भावनाले हामी ग्रसित छौँ। हामी सामूहिक प्रयत्न गरेर सबैजना चाहिँ माथि पुगौँ भन्नुभन्दा नि अर्कालाई तल खसारेर आफू उक्लिन मात्रै सकिन्छ। अर्काको चाहिँ नि अधोगतिमा आफ्नो उन्नति हुन्छ भन्ने सोच चाहिँ हामीले पालेका छौँ। यी कुराहरू चाहिँ नि हामीले हटाउन सक्नुपर्छ। यो फेरि बोलेर मात्रै यो व्यवहार हुन्छ, मैले पनि व्यवहारमा उतार्न सक्नु पर्यो, सबैले व्यवहारमा उतार्न सक्नु पर्यो। र पछिल्लो चरणमा चाहिँ अलिकति म साथीहरूलाई पनि अनुरोध गर्छु, विशेष गरेर विदेशमा बस्ने साथीहरूको पनि छ, यहाँ पनि छ, यहाँको पनि नभएको भएन, सामाजिक सञ्जाललाई हामीले सदुपयोग गरेका छौँ कि दुरुपयोग गरेका छौँ यो चाहिँ रिथिङ गर्नुपर्ने अवस्था छ। नेपाल कम्युनिस्ट पार्टीको यत्रो झगडा छ, यत्रो चाहिँ नि लफडा छ, हामी कहीँ उनीहरूको सामाजिक सञ्जालमा चाहिँ खासै यस्ता यी कुराहरू पाउँछ। तर हाम्रो केही कुरा हुनु पाएको छैन। भएको भन्दा बढी सामाजिक सञ्जालहरूमा चाहिँ हामीले एउटाले अर्काको तथानाम गाली गरेर अर्कालाई चाहिँ होच्याएर यस्तो किसिमको चाहिँ हाम्रो परिपाटी पनि भएको छ। त्यसैले समग्र यी हाम्रा कमी कमजोरी जे छन् यी सबै कमी कमजोरीलाई हटाएर अगाडि बढ्न सक्यौँ भने नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा फेरि पहिलो पार्टी हुन्छ। किनकि कम्युनिस्टहरूलाई जे सोचेर जनताले भोट हालेका थिए र आजको दिनमा यदि निर्वाचन हुने हो र चाहिँ नि
के अरे निष्पक्ष निर्वाचन हुने आजको दिनमा हुने हो भने कम्युनिस्ट पार्टी ड्याम डिफिट हुन्छ। अब यो परिस्थितिले काङ्ग्रेसप्रति उनीहरूको जनताले आशा गरेका छन्, तर अझै कम्युनिस्ट पार्टीसँग त निराश भइसके, काङ्ग्रेस पार्टीसँग आशा गरेका छन्, तर हामीलाई पनि भरोसा गरिसकेका छैनन्। किनकि हाम्रा विगतका कुराहरू र अहिले पनि हाम्रा पार्टीभित्रका आपसी बेमेलहरू बाहिर आइरहेको छ। त्यसले गर्दाखेरि उनीहरू पूर्णत भरोसा गर्न पनि सकिरहेको छैनन्। त्यसैले अबको महाधिवेशनबाट अबको हाम्रो क्रियाकलापबाट चाहिँ नि त्यो आशा गरेका जनतालाई भरोसा गर्न लायक नेपाली कङ्ग्रेस बनायौँ भने हामीले भोलिको चुनाव चाहिँ निर्वाचन दिन सक्छौँ। नेपाली कङ्ग्रेस फेरि यो मुलुकमा चाहिँ नेतृत्व गर्न सक्छ। यसको लागि हामी सबैको सामूहिक प्रयत्नको जरुरत छ। तपाईँहरू विदेशमा बस्ने साथीहरूसँग नि धेरै नेताहरूसँग कम्युनिकेट होला, साथीभाइहरूसँग कम्युनिकेट होला। मैले चाहिँ नि तपाईँहरू सबैलाई अनुरोध छ, मैले चाहिँ यहाँ आफ्नै पार्टीका साथीहरूलाई पनि आफ्नै कलिग समकालीन साथीहरूदेखि नेताहरूलाई त्यो भन्दाखेरि कि हाम्रो चाहिँ नि एउटा के गर्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि नेतालाई आफ्नो सजेस्ट गर्दाखेरि अथवा आफ्ना कुराहरू राख्दाखेरि उहाँकै कुरा ठिक भन्ने बाटो भने कि सत्य कुरा के हो उहाँलाई पच्दैन भने पनि त्यो भन्नु पर्यो, त्यो भन्न सक्नु पर्यो। हामी सबैले विदेशमा बस्ने साथीले भन्न सक्नु पर्यो, हामी स्वदेशमा बस्ने साथीले भन्नु पर्यो। शेरबहादुर देउवालाई जे मनपर्छ त्यो मात्र मैले भने उहाँले आफ्नो कमी कमजोरी सुधार्न सक्नुहुन्न। रामचन्द्र पौडेललाई जे मनपर्छ त्यो मात्र मैले सल्लाह दिएँ हो भने उहाँको आफ्नो कमी कमजोरीहरू सुध्रिन सक्दैन। त्यस्तै मलाई पनि मैले गरेको कुराहरू मात्र तपाईँहरूले ठिक हो, दाइले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ भनिदिनु भयो भने मैले मेरो कमी कमजोरी देख्दिनँ, मैले सुधार्न सक्दिनँ। त्यसैले हामीले चाहिँ सत्यवादी भएर सबै कमी कमजोरीहरूलाई हामीले चाहिँ यथार्थपरक रूपमा कुनै विदाउट बायसनेस हामीले त्यो राख्न सक्यौँ भने र हामी सुध्रिनुपर्छ, सुधार्न सक्छौँ र काङ्ग्रेसलाई फेरि चाहिँ नेतृत्वमा ल्याउन सक्छौँ। अब आज धेरै लामो समय पनि नलिउँ, फेरि पनि तपाईँहरूसँग म इन्टरेक्सन गरौँला, फेरि पनि कुराकानीहरू गरौँला, जुममा पनि गरौँला, व्यक्तिगत रूपमा पनि गरौँला। र प्रमेशजीले चाहिँ जुन यो यति मात्रै साथीमा भने पनि यो जोडेर चाहिँ नि छलफल गर्ने मौका दिनुभयो, त्यसको लागि विशेष गरेर चाहिँ प्रमेशजीलाई चाहिँ नि म धन्यवाद दिँदै सबै साथीहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद दाइ आफ्नो महत्त्व भनेको लागि। दाइसँग मेरो दुईवटा मात्र प्रश्न छ अन्तिममा आएर। यहाँ वर्तमान कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसपछि अब यो जनसम्पर्क समितिको विषयमा धेरै देशहरूको गुनासो छ ताकि अब बहुसङ्ख्यक बाहिर छ र अल्पसङ्ख्यकहरूले एउटा झुन्डको रूपमा जनसम्पर्क समिति हाँकिराखेको छ भन्ने कुरा यहाँहरूले एकदम गुन्जाइस नै छ त्यो कुराहरू। त्यसपछि अब यो जुन पहिलाका केन्द्रीय कार्य समितिका बैठकहरूमा यो विषयमा केही प्रसङ्ग, केही सवाल, केही जवाफ, केही निर्णयहरू हुने उठ्ने त्यस्तो केही भएको छ कि छैन अहिलेसम्म? होइन, त्यो किन नहुने? जस्तो तपाईँको पछिल्लो चरणमा चाहिँ त्यहाँ जहाँ विवाद भयो, विशेष गरेर जस्तो पछिल्लो भनेको केन्द्रीय कार्य समिति तपाईँहरूको बारेमा क्यानाडाको बारेमा पनि निर्णय हुने बेलामा क्यानाडाको बारेमा, त्यसपछि जापानको बारेमा, अस्ट्रेलियाको बारेमा र बेल्जियमको बारेमा चारवटा जनसम्पर्क समितिहरूको बारेमा चाहिँ नि विवाद भएर त्यहाँको प्रतिनिधिले जे पठाएको प्रतिनिधिले जे प्रतिवेदन पेश गरे त्यो प्रतिवेदनलाई अनुमोदन गरे हो। त्यसले गर्दाखेरि चाहिँ नि नहुने भन्ने होइन, हुन्छ पनि, भएको पनि हो। त्यो पनि फेरि त्यो एक दिनको बैठक मात्र भयो, लामो छलफलपछि त्यो कुराहरू भएको हो होइन। अस्ट्रेलियाको विवाद थियो, त्यसलाई कसरी चाहिँ टुङ्ग्याउने भन्ने कुरामा अब समस्या चाहिँ के हो भन्दाखेरि अब केन्द्रीय कार्य समितिले त्यसलाई राम्रो गर्यो नराम्रो गर्यो म त्यतातिर जान चाहन्न कि एउटा समग्र त्यसमा फेरि 60-40को भागबन्डा भएर अथवा कसैले नोट अफ डिसेन्ट लेखेर त्यो निर्णयमा सहमति असहमति भएको पनि होइन। सर्वसम्मतले गरिएका निर्णयहरू हुन् यी। सर्वसम्मतिले गरेका निर्णय भइसकेपछि ठिक भए पनि बेठिक भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गराउने चाहिँ नि सम्बन्धित देशको जनसम्पर्क समितिका साथीहरूको ड्युटी हो। तर त्यसमा एउटा कुरा चाहिँ सबैले के बुझ्नु पर्यो भने जसले नेतृत्व पाए पनि लिए पनि केन्द्रले एउटा मान्यता दिएला, एउटा गर्ला, तर त्यहाँको जनसम्पर्क समितिमा आबद्ध हुने सबै साथीहरूलाई मिलाएर लैजान सक्ने क्षमता त त्यहाँको नेतृत्वले पनि प्रदर्शन गर्नु पर्यो नि। मैले भोलि अधिवेशनबाट गरिसकेपछि पनि कोही निर्वाचित भएर आउला, कोही साथी अर्को त्यो पराजित हुने साथीलाई पनि कसरी चाहिँ नि साथै लिएर काम गर्ने भन्ने खालको जिम्मेवारी त बोध गर्नु पर्यो नि त। हामी सबैले जसले नेतृत्व पाउँछ त्यसले पनि जिम्मेवारी बोध गर्नु पर्यो र जो चाहिँ पराजित होला त्यसले पनि मैले चाहिँ यो जनसम्पर्क समितिलाई के अरे यो निर्वाचित समितिलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने भावना हुनु पर्यो। तर पहिलो कुरा चाहिँ के भने जो नेतृत्वमा छ त्यसले समेटेर लैजान सक्ने क्षमता चाहिँ प्रदर्शन गर्नु पर्यो।
अहिले 4वटा देशमा जुन मैले तपाईँलाई भने केन्द्रीय कार्य समितिले जुन चाहिँ नि एउटा अनुमोदन गरेर म्यान्डेट दियो, त्यो उहाँहरूले त्यो प्रयत्न गरेको कहीँ पनि देख्दिनँ मैले। बेल्जियममा त्यो प्रयत्न भएको छैन, तपाईँहरूको क्यानाडामा त्यो प्रयत्न भएको छैन, अस्ट्रेलियामा त्यो प्रयत्न भएको छैन, जापानमा चाहिँ अहिले खासै त्यसको बारेमा विवाद आएको छैन। अब अधिवेशन गर्ने भन्ने कुराहरू मात्रै भएको छ, त्यो एउटा चरणमा गइसकेपछि। त्यसैले चाहिँ नि यो चाहिँ नि के कस्तो भन्दाखेरि यो चाहिँ दुवै पक्ष हुनु पर्यो क्या। दुवै पक्ष भने मतलब केन्द्रले हेरिरहेको अवस्थामा पनि केन्द्रले गर्ने निर्णय पनि जायज र सही उपयुक्त हुनु पर्यो, त्यो विधिसम्मत हुनु पर्यो, विधान सम्मत हुनु पर्यो, त्यो चाहिँ एक्सेप्टेबल हुनु पर्यो के। कतिपय कुराहरू के भन्छ कि पार्टी हो, हेर्नुहोस् विधानले मात्रै पनि चल्छ भनेर पनि होइन। यो पार्टी हो, हामी चाहिँ नि विधान छ, छ, तर कतिपय कुरा एक्सेप्टेन्स पनि हुन्छ कि। हामी सबैले चाहिँ नि त्यसलाई स्वीकार गर्ने बाटो चाहिँ खोज्यौँ भने त्यो अलिकति नमिल्ने रहेछ भने पनि त्यो एक्सेप्टेबल हुन्छ। त्यस कारण कतिपय कुराहरू चाहिँ त्यसरी पनि जान सकिन्छ, तर त्यसरी गइसक्यो त्यो एक्सेप्टेबल कसरी भएको। जस्तो क्यानाडाको कुराहरू हुन्छ भने त्यहाँ चाहिँ नि वैधानिक रूपमा निर्वाचन मैले सुनेअनुसार भएअनुसार अझ निरञ्जनजी त त्यो पहिला त्यही कमिटीमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, महासचिव के हुनुहुन्थ्यो पहिलो कमिटीमा जस्तो लाग्छ मलाई, बुद्धिजीकै कमिटीमा। त्यस कारण सबै बसेर चाहिँ त्यसलाई एक्सेप्टेबल बनाउने कोसिस गरेको भए पछिसम्म पनि त्यो एक्सेप्टेबल बनाउन सकिन्थ्यो। त्यहीमा पनि कमी कमजोरी भएर अरू निरञ्जनजीलाई कसरी समेट्ने, अर्को चाहिँ नि अहिले त उहाँ चाहिँ नि जिपी फाउन्डेसनकै केमा जानुभएको छ के अरे, हाम्रो के अरे जिपी फाउन्डेसन। हजुर त्यो साथी हुनुहुन्थ्यो नि अर्को कमिटीवाला पनि, कस्तो बिर्स्या मैले, तुलसी पौडेल राइट, तुलसी पौडेल भयो लगायत साथीहरू जो जो छ सबैलाई चाहिँ नि एक्सेप्टेबल बनाउने कोसिस प्रयत्न भयो कि भएन, कुरा त्यो पनि हो कि। त्यो भयो भने त एक कुरा होइन, तपाईँहरू विदेशमा बस्नु भएको छ, एउटा चाहिँ कतिपय बाध्यताले जानुभएको छ, कतिपय इच्छाले जानुभयो होला होइन, तर पहिलो काम भने त तपाईँहरूको आफ्नो काम छ नि। हाम्रो यहाँभन्दा तपाईँलाई फरक छ नि, काम नगरिकन पहिलो कुरा त तपाईँहरूले आफ्नो काम गर्नु पर्यो, त्यसपछि सङ्गठनको लागि काम गर्ने कुरा हो नि। त्यहाँ यति कुराहरू त सबैले बुझ्नु भएकै छ, मिलाउने कोसिस गर्ने त नमिल्ने कुरा पनि छैन। अब मेरो चाहिँ नि एउटा कमजोरी के र हुन त मेरो कमजोरी भनेको मैले त्यतिखेर मलाई धेरै पटक क्यानाडा आउन भनेर मलाई साथीहरूले भने हो। मलाई चाहिँ नि अहिले चाहिँ यसो विचार गर्दा म आफै किन गइनँ भन्ने लाग्छ मलाई होइन। मैले गएको भए मैले, किनभने म जति ठाउँमा गएको छु हेर्नुहोस् 9 वर्षसम्म चाहिँ बेलायतमा विवाद थियो। सुशील कोइरालाजी अब घमण्ड गरेर आएन, मैले सुशीललाई सभापति हुँदाखेरि जानुभयो, उहाँले मिलाउन सक्नुभयो, शेरबहादुर दाइ 2 चोटि जानुभयो उहाँले, तर मैले सबै साथीलाई राखेर ल विधान यो हो भाइ, यो विधानअनुसार जाने भने तिमीहरूको समस्या समाधान हुँदैन। अब यसलाई चाहिँ सबैबाट सहमति हुने भने विधानलाई पनि कहीँ न कहीँ चाहिँ एक्सेप्टेबल बनाउन चाहिँ सकिन्छ। ल कुन बाटो रोज्ने भन्दाखेरि चाहिँ एक्सेप्टेबल हुने बाटो रोजौँ भनेर गएको के। त्यसरी कतिपय कुराहरू चाहिँ त्यसरी जान पनि सकिन्थ्यो होइन। तथापि भइसक्यो जे हुनु हो, अब कसरी गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। अब यो अधिवेशनसम्ममा तपाईँहरूको विवादलाई पनि टुङ्ग्याउनु पर्छ, त्यति मात्रै हो कुरा। एकदम धन्यवाद। मसँग निरञ्जन